This episode is brought to you by Air Life Rescue. If you love what we are doing, make sure that you subscribe and turn on notification. Mount Everest, right? What's up, guys? सब ठिक छ हामी पनि बेस क्याम्पबाट आयो Okay, sir. ठीक छ सर. All right. Shobit, can you introduce yourself to everybody? मेरो नाम सोबित गौशन, क्याप्टन सोबित गौशन. आई फ्लाई हेलिकप्टर. त्यति भन्ने. अनि आज चाहिँ खुम्बु कफ लिएर आएको छु. सरी. खुम्बु कफ लिएर आएको छु भनेर भन्नु पऱ्यो होइन. म्यान, इट्स सो गुड टु हेभ यु अन एयर माई ब्रदर. इट्स अ प्राउड मोमेन्ट होइन. मलाई कुन मोमेन्ट याद छ भन्दाखेरि चाहिँ ठ्याक्क अस्ति प्रनिशले मलाई फोन गर्यो होइन. प्रनिश कल अनि त्यसपछि सोबित चढ्यो नि भन्दाखेरि त्यो अर्कै सेन्स अफ अकम्प्लिसमेन्ट आउँदो रहेछ कि. किन भन्दाखेरि चाहिँ आफ्नो साथी चढेको भनेको आफू चढेको बराबर जस्तो लाग्ने कि त्यो फिल हुन्छ नि होइन. जसले भए पनि मेरो क्लोज साथीहरूले जसले जे अकम्प्लिस गरे पनि आफूले गरे जस्तो लाग्ने कि होइन. ब्रो, आई वाज सुपर प्राउड म्यान, सुपर प्राउड अफ यु ब्रदर. थ्याङ्क यू सर, थ्याङ्क यू. One thing that came to your mind when you were on top of Everest? One thing. I don't know, like it was good. I had a good feeling. Like I felt like I did it against all odds. There were lots of odds. But मैले गरेँ है भन्ने जस्तो फिल चाहिँ भएको थियो. कस्तो हुँदो रहेछ भ्यू? Yeah, view is like top of the world. Cap, you started your journey. How did you start your journey? Let's get into that in the beginning. And how did you start your journey from being a young kid? When you सानोदेखि नै अहिलेसम्मको यो journey हेर्दा how did you get started? So like यो हिमालको लागि कि No, in general, how did you start your journey? like I was born. That's how I started. That's the best thing that you should say, होइन. होइन यसो हेर्दाखेरि हुन्छ नि होइन, फ्रम म्याग्दी टु माउन्ट एभरेस्ट आर्टिकल्सहरू हेर्दाखेरि पनि अहिले जसरी आर्टिकल्स आइरहेको छ नि होइन, द यङ्गेस्ट क्याप्टन, द ओन्ली नेपाली क्याप्टन टु क्लाइम्ब एभरेस्ट होइन. त्यो पहिलादेखि हेरिरहेको अनि अहिले आएर एभरेस्टको चुच्चोमा पुग्नु भने द्याट्स नट अ नर्मल फिट. पिपल थिङ्क अबाउट दिस. मैले पनि त्यो हामी सबैजनाको आफ्नो चुचुरो हुन्छ जुन हामीले चढ्न खोज्छौँ नि होइन. You conquered yours. Yes. So definitely तपाईँले भनेको कुरा चाहिँ मलाई एकदम I feel that like we have to conquer our own mountains. Like आफ्नो हिमाल त Mount Everest is there, but like there are मान्छेको लाइफमा चाहिँ सबको आफ्नो माउन्ट एभरेस्ट हुन्छ जस्तो लाग्छ क्या. So you have to conquer that like step by step. So that's how you take it, होइन. Captain Myagdi, you were born in Myagdi, you were raised in Myagdi, if I'm not mistaken. No. Tell us about that. Yeah, I was born म त गाउँमा जन्मेको पाखापानी भन्ने गाउँमा है. अनि त्यसपछि I came to Beni for my studies. अनि त्यसपछि मेरो SLC बेनीबाट सिधाएपछि I came to Kathmandu for my further studies. अनि त्यसपछि I continued. अनि 12 पछि I took I think a year gap and then I went for my pilot training. And that's how it continued. Like now अहिलेको recent यो जुन Mount Everest is like I don't know, it was not my dream like to climb mountains and be a mountaineer. So बिस्तारै it came like mountainsहरू यताउता मेरो साथीभाइहरू like you see Pranish, Anuj, they are like one of the big part in this as well. Like I have told in my small video that I took in Mathi Summitma that they are one of the big part in this as well. अनि mountains-मा मेरो एकदम राम्रो companion भने Subin. So I think the mountain journey started with Subin actually. How did you start with Subin? So Subin and me like a couple of months back we went to Yala Peak. So the Yala Peak मा चाहिँ खासमा फेरि माउन्टेन चाहिँ बिस्तारै जोडिँदै आयो मेरो लाइफमा. लाइक प्रनिस एन्ड मी लाइक वी स्टार्टेड त्यो एउटा BMS भन्ने कोर्स विच इज लाइक ब्याचलर्स इन माउन्टेनियरिङ स्टडिज. आई थिङ्क 2 years ब्याक वी स्टार्टेड टुगेदर. अनि त्यो चाहिँ माउन्टेनसँग जोडेको पार्ट चाहिँ फर्स्ट पार्ट चाहिँ त्यो. अनि त्यसकै कहाँ हुन्छ यो कोर्स? यो कोर्स बेसिकली पहिला चाहिँ हामी त्यो सातो बाटोमा वी सो इट इन लाइक फेसबुक एड फेसबुक एडमा आएको थियो.
TU affiliated to एउटा कोर्स हो क्या सो के यो भन्छ रे भर्खरै यसलाई? 2 years ब्याकबाट सुरु भयो होला आई थिङ्क 2-3 वर्ष अगाडि ब्याचलर्स इन माउन्टेनियरिङ स्टडिज BMS अनि यो चाहिँ इट्स गेटिङ बिगर आई थिङ्क तर अहिले चाहिँ रोकिरहेको छ स्टडिजहरू होइन हामी चाहिँ म चाहिँ त्यसको 4th सेमेस्टरमा पुगेँ अनि लाइक इच सेमेस्टर देयर इज अ प्र्याक्टिकल ट्रेनिङ ट्रिप अनि 4th प्र्याक्टिकल ट्रेनिङ ट्रिप वाज पिक क्लाइम्बिङ ट्रिप सो बेसिकली लाइक इट वाज स्केड्युल टु छेरगोरी सो द्याट्स इन लाङटाङ सो त्यो पार्टमा चाहिँ what I told like हामी चाहिँ यत्रो ठुलो ग्रुप छ होइन लाइक एन्ड वी क्यानट अकम्प्लिस लाइक वाट वी वान्ट सो मैले चाहिँ I made an alternate plan. Like at the end of that practical training trip, I would call like Subin and one of my very good Dai, Satish Dai, to that trip. And the latter one was better because like it involved me, Subin, and Satish Dai. Mm-hmm. And there was another Pasang Pote Dai. He was with 7 Summit Treks. Mm-hmm. And we went Yala Peak. That was like the start of my mountaineering career, I guess. Like in mountaineering, not career, mountaineering journey. Journey भनौँ न होइन याला पिकको कुराकानी हामीले गऱ्यौँ होइन अफकोर्स देयर इज अनुजले त मलाई पहिलादेखि नै यु बिन टकिङ अबाउट आइल्यान्ड पिक कुन चाहिँ चढ्न खोजेर हाउ फार डिड यु गेट अनुज म चढ्न खोजेको चाहिँ मेरा पिक होइन अस्ति 6475 होइन सो एभरेस्ट चढ्नु अगाडि कुन कुन माउन्टेन्स विच अल माउन्टेन्स डिड यु क्लाइम्ब So Yala, as I said, like, sorry, Yala first by no. And this was in between, like, I went to small re, that is like the peaks, small peaks. The Lobuche was one, like, well-known peak that I climbed before Everest. How tall is it? 6,145 maybe. 6,145. So you did as before you climbed Everest, at least. Shobit, again, before getting into all the stories about Everest, and I'm sure there's thousands and thousands and thousands of things. And I mean, let's talk about how you started your career as a helicopter pilot. Helicopter pilot is interesting. So I basically did my +2 in science. So the helicopter pilot it needs you need to have +2 in science with physics and maths. So that's like one very odd rule that we have in Nepal. हाम्रो नेपालमा मात्र हो यो रुल यो नेपालमा मात्रै हो अरु कहीँ पनि छैन फिजिक्स र साइन्स दुईटै पढ्नुपर्ने फिजिक्स र म्याथ्स दुईटै पढ्नुपर्ने वाउ सो लकिली 12th मा चाहिँ मैले म्याथ्स चाहिँ एक्स्ट्रा लिएको थिएँ त्यसले गर्दाखेरि चाहिँ आई क्वालिफाइड टु बी द्याट एन्ड आई ह्याड नो इन्टेन्सन अफ बिकमिङ पाइलट सो फर्स्ट आई डिड प्रिमेड क्लास एन्ड एभ्रिथिङ इन एम्स नेम्स यु नेम इट अनि त्यसपछि You wanted to be a doctor? Maybe not as well, you know. So the process is very weird. This was I applied for my British Army training. So that does not require lots of academic qualifications. And I failed. I failed at the last, like, there's a doku carry. The doku bokne ma चाहिँ मजाले fail भयो. कस्तो हुन्छ रहेछ आर्मी जानको लाउरे बन्नको लागि चाहिँ के छ प्रोसेस बाइ द वे न भेरी टफ सो नेपालीहरूलाई जे पनि टफै छ जस्तो छ त्यो ब्रिटिस आर्मीको लागि चाहिँ लाइक टु लेभल अफ सिलेक्सन गर्छ सो रिजनल सिलेक्सन एन्ड सेन्ट्रल सिलेक्सन आई थिङ्क आई स्पेन्ड मोर देन 7 months इन द्याट प्रिपेरेसन बट आई फेल्ड लाइक व्हाट डिड यु डु व्हाट अल डिड यु हेभ टु डु त्यो रिक्वायरमेन्ट्सहरू इयरली चेन्ज हुन्छ मेरो पालोमा चाहिँ आई थिङ्क इट वाज ब्याक इन 2007 or 8 त्यतिखेर चाहिँ वी हेड टु डु sit-ups, heaving, pull-up, and 800 meter running for like to be selected in regional selection. And त्यहाँ नाम निक्लिसकेपछि चाहिँ फर्स्टमा एजुकेसन हुन्छ अनि इङ्ग्लिस र म्याथ्सको हुन्छ सो द्याट आई एस्ड आई थिङ्क यु एस्ड इट अनि तर त्यो पछिको फिजिकल्सहरू वाज एभरेज अनि रिजनल सेलेक्सन सिधेपछि सेन्ट्रल सेलेक्सनमा चाहिँ लाइक यु निड टु डु आई थिङ्क BFT द्याट इज लाइक 2400 meters रनिङ or medical stuffs and all, and Doko carry. Doko carry भने चाहिँ So like I forgot 20 kg ki 25 kg ko bhari bogera you have to run uphill I think 5 kilometers per hour. Wow. More in 45 minutes or 42 minutes I think. So 40-42 मिनेटमा चाहिँ डोको बोकेर म्याच चढ्नु पर्यो त्यतिखेर सोचेको थिएन होला नि एभरेस्ट चढ्छ I think जुन त्यो बोकेर दौडाएको थियो I think that was tougher than this
Everest. You think that was tougher than Everest? Yeah. I still remember एउटा पोस्टमा थियो कि होइन मैले एकजना माउन्टेनियरलाई चाहिँ त्यो पोस्टमा मैले कमेन्ट गरेको थिएँ होइन कि ल मलाई एभरेस्ट चढ्नु मन लाग्यो भने मलाई कति समय लाग्छ भनेर भन्दाखेरि इन 30 days I'll make you perfect भनेर उहाँले भन्नुभएको थियो होइन I still don't believe that. But again, I'm sure it depends upon this. I know more than is it a mountain that you play with your brain or you play with your strength or is it both? What's so like before heading up, I thought like it's only the mindset. Yeah. Now I think it's both. Like even if you have a strong mindset and like your body gives up and you do nothing, you can do nothing about it. Like definitely mind plays a big role, but like your body should be fit as well, I think. So there's this story. मैले अघि पनि साथीहरूलाई सेयर गरिरहेको थिएँ म फर्किने बेलामा चाहिँ going up, very excited and everything, like everything was okay, like I was hydrated, I had oxygen, everything, and टुप्पामा पुगेँ. I spent, I think, around 45 minutes on top. 45 मिनट बसेर गफसफ गरेँ यताउता गऱ्यो, like I was oxygenated, I think. अनि फर्किने बेलामा चाहिँ I had that very weird or let's say a scary part that म जहाँ जहाँ स्टेप गर्छु like my body was giving up, and then I like suddenly realized that okay, I hadn't drank water much, so I was dehydrated. So I reach my backpack, I see water was finished. I had no water. Now my mindset was okay, I have to keep moving. That's my mindset. But my body was literally slowly giving up. And I like cried out for water. And like now I was looking for my hydration means, you know. So I found something that I ate, something I drank. So there my body was giving up. My mindset was strong, but like my body was giving up. Like literally wherever I was putting my feet on, I was falling down. So I think the mindset does not help that. So I think body needs to be fit as well. Body needs to be fit as well. Laure bonna जाने सपना त सक्यो. And then what happened? अघिको coming back to this pilot journey, Yeah. सिध्यो अनि basically like I think my friend, मेरो एकजना classmate White House मा म पढ्दाखेरि मेरो साथीले चाहिँ he had applied for I think UK or Australia somewhere in a consultancy. अनि I had a bike, so he said like please drop me to this place. Australia is not giving up visas and UK is giving visa, and please drop me there. I need to get my papers back. I went there to the consultancy. My friend was talking to the boss of the consultancy and I was sitting in the couch like this. And I saw a brochure. त्यसको ब्रोशर देख्यो. It says like pilot training in Philippines. त्यहाँ बस्दाखेरि चाहिँ ब्रोशर देखेको. Pilot training in Philippines. Yes. And he says like, okay. And I said like, he finished, he got, I think the papers and everything. And I was curious and I said like, I took the brochure to the boss and said, what is this? And he says like, this. And the better part was that that guy said, so this is this, but like we can reduce the cost to this. Like if you choose to train us for around 2 months doing the ground class. यो भने चाहिँ के Sobit? So let's say example $36,000 पर्छ training गरेको plane को pilot. It's not helicopter. Okay. Helicopter was introduced way later. So it was plane pilot. अनि $36,000 जस्तो पर्छ फिलिपिन्समा गएर यस्तो भन्यो हैन. अनि त्यसपछि तर तपाईले चाहिँ हामीसँग यस्तो ग्राउन्ड क्लास गरे भने चाहिँ the whole cost can come down very to let's say something थोरै हुन्छ. अनि तर तपाईहरुले चाहिँ हामीसँग 1 महिनाको यो क्लास गर्नुपर्छ जसको चाहिँ 70-80 हजार कति पर्छ भन्नुभयो. That got me like very curious and interested, and that's how it started. Brochure देखेर. Rest is history. Rest is history. I want to jump into the history as well. So you went to Philippines? म मेरो बेसिक ट्रेनिङ गर्नको लागि म प्लेनको पाइलटको लागि गएको थिएँ अनि फिलिपिन्समा गएको थिएँ 2009 मा. Wow. मैले 2009 मा मेरो मिडिया करियर सुरु गरेको थिएँ. सेम पिन छ. अलमोस्ट सेम पिन चाहिँ भयो हैन त. मैले मिडिया करियर 2009 मा स्टार्ट गरेको थिएँ हैन. मेरो आफ्नै कथा छ. And then what happened? प्लेनको पाइलट? म प्लेनको प्लेनको पाइलटको लागि गयो. त्यसपछि I think there were some glitches and all फिलिपिन्समा. What do you mean by that glitches?
The training is basically scheduled for 7 to 8 months, 6 to 7 months. Yeah. It took me more than like 10 months that I was there, and training was not getting finished. So just stay, and in that time, like I had time to think, like, okay, how, because त्यतिखेर चाहिँ नेपाली पाइलटहरूलाई यता जबको पनि स्केर्सिटीहरू थियो होइन, अनि त्यसपछि त्यतिखेर चाहिँ 2009 10 तिर 10 तिर भनौँ न. सो आई वेन्ट टु 9 अनि त्यसपछि 10 मा, अनि त्यतिखेर सोच्ने मौका पाइसकेपछि, अनि माई फ्रेन्ड्स 3 of my friends were doing, actually, like, one was the best friend of mine, Subek, who crashed and died like in 2015. So they were doing that helicopter training. Philippines सँगै. So airport was same, but the hangar was different. अनि त्यतिखेर चाहिँ अनि I had time to think भनौँ न, so to switch to helicopter. But like अहिले म धेरै सोच्छु, तर I forget like what motivated me to go to helicopter training. के थियो त? What do you think it was? त्यही सम्झिन खोज्छु, like I cannot find one definite answer, like okay यसले गर्दाखेरि चाहिँ म त्यो जागिर one of the होला factor होला. जागिर धेरै पाउँछ हेलिकप्टरमा भनेर. तर डेफिनेटली लाइक 100% जागिर मात्र चाहिँ होइन. साथीभाइको उसले गर्दा पनि होला नि मोस्ट प्रोबब्ली. एन्ड समटाइम्स योर फ्रेन्ड्स मेक यु डु थिङ्स द्याट यु इमेजिन यु क्यान नेभर डु होइन र. अघि नै हामीले कुरा गरेको थियौँ नि होइन, जस्तै अनुज एन्ड प्रनिश प्ले अ बिग रोल in you climbing Mount Everest. Your girlfriend, your fiance plays a big role in you climbing Mount Everest, right? Yes. That's some of the biggest thing. At that point, coming back, of course, you finished your studies, coming back, 2012? 2011. 2011 when you came back. How was the situation in Nepal at that time? Most very, I find myself very lucky in lots of things. Start going garo to like once I get in, like I get I find it lucky. I find myself very lucky. So I joined Air Dynasty as a co-pilot. So like I came, I think 15th of February 2011. By 17th, I was already an employee. Oh, wow. 16th is my birthday, and 17th I joined the company. You joined the company. So you've been lucky in aviation, right? Air Dynasty. How do you, again, airplanes, at least you know how to fly. With helicopters, I always find it so crazy. तिमीहरूको कुरा पनि सुनिरहेको हुन्छु मैले, उनीहरूको कुरा पनि सुनिरहेको हुन्छु होइन. स्पेसली त्यो एउटा सिन छ कि टम क्रुजको मुभीमा होइन. ओ म्यान, आफ्टर सिइङ द्याट एन्ड टम क्रुज लर्निङ हाउ टु फ्लाइ एन्ड देन डुइङ द्याट, के भन्छ त्यसलाई, वाट्स द्याट कल, त्यो हेलिकप्टरलाई त्यसरी त्यो के अरे त्यो लुप गरेर समथिङ द्याट ही डिड होइन. मलाई पनि थाहा छैन, मैले त्यो अलिकति त हेरेको छु तर. Can you find that scene? Find that scene, right? Where Tom Cruise doing that. We'll look at it in a while. I salute you guys. The amount of things that you do. A film only dramatic पनि हुन्छ होला. हामी तिम्रो हेर्नुला नि अहिले होइन. Flying in terrains of Nepal. Most challenging in the world? So I've not flown around the world. But definitely like it's Nepalमा चाहिँ it's challenging. So we basically limits wise helicopter altitude limit गर्छ होइन. अनि it's like helicopter is like a human being, like it needs air to breathe होइन. So thinner the air, more difficult for the helicopter like people. So 3 things that matter in flying, I think, environment, aircraft, and त्यसपछि the pilot. So pilot is a human who needs air to breathe, of course, and the aircraft I said. And the weather, the mountain weather is definitely like, I think no one can challenge that. It's most challenging. It's ever changing and it's very fastly changing. So environment pani limit ma cha, helicopter pani limit ma cha, pilot pani limit ma cha. That's why I think it's tough. So by no udai pani, I think like what you said is true. Mountains, mountain terrain, again, I got zero knowledge in this. Mountain terrain, they say that if you fly in this country, you can fly anywhere in the world, and you're the best in the world as well. And it's a fact. It's a fact that I've read somewhere. And how true is that? Like, how true is that? What do you say? But you are the best one. Definitely, you'll be able to fly. I think elsewhere in the world. I think
in a good way. Challenges ke so with like what are the challenges that you had to face? As a pilot? Yeah, as a pilot. Challenges राम्रै छ यो मेन कुरा चाहिँ हेलिकप्टर बिजनेस अहिले यति कम्पिटेटिभ छ अनि त्यसले गर्दाखेरि चाहिँ मोर देन फ्लाइङ लाइक यो प्रेसरहरू चाहिँ अलिकति बढी छ flying, like the pressure that comes like externally is more challenging than like other cheeseru. So basically, like what do you mean? So we fly in the limit, definitely. Like okay, हामीले भने जस्तै हामी एकदम लिमिटमै छ हैन अब हामी माउन्टेन टेरेनमा उडाउँछ त्यसपछि let's say I can give you one example that let's say Everest base camp flying. So अहिले म भर्खर एभरेस्टमा चढेर आएँ अनि एभरेस्टमा अब now Everest is totally slowly अब wrap हुन्छ नि बिस्तारै. So now the whole setup needs to come down and lots of people want to come down. So यो फ्लाइङमा चाहिँ लोड पेनाल्टी अघि मैले भन्थेँ नि हेलिकप्टर हामी लिमिटमा कसरी उड्छ भन्दाखेरि चाहिँ लाइक ओके देयर इज सर्टन लोड द्याट हेलिकप्टर क्यान क्यारी इन अल्टिट्युड द्याट वी क्यालकुलेट तर प्रेसर के हुन्छ नि लाइक ओके अलि बढी लोड अनि सो एउटा लोड भयो होइन अनि अर्को चाहिँ इट्स अब लुक्लाबाट हामी उडिरहेको छ अरे फर इक्जाम्पल काठमाडौँबाट उडिरहेको छ अरे सो पहिला चाहिँ कस्तो हुन्थ्यो भने काठमाडौँ लुक्ला base camp, Lukla, Kathmandu, finish. That was one flight. That's very simple flight, and that's all the risks are accounted for. म काठमाडौँबाट लुक्ला जाँदा कति बोक्छु मलाई थाहा छ म लुक्लादेखि के भन्छ बेस क्याम्प जाँदाखेरि कति लोड लग्न सक्छु कति लोड ल्याउन सक्छु फिक्स्ड एन्ड देन कम ब्याक नाउ द मिसन इज गेटिङ मोर कम्प्लेक्स सो ओन्ली थिङ अब अहिले पहिला जस्तो यसरी क्लियर कट एउटा प्रोग्राम चाहिँ थाहा हुँदैन क्या अहिले चाहिँ सो त्यो जुन क्लियर कट प्रोग्राम थाहा नहुनु नै एउटा च्यालेन्ज हो जस्तो लाग्छ अहिले चाहिँ सो वाट ह्यापन्स इज ओके आई डिपार्ट फ्रम काठमाडौँ टु लुक्ला सो आफ्टर लुक्ला वाट यु गेट इज लाइक the program goes, okay, first you have to go to Feriche, second you have to go to Makalu base camp, third you have to go to Lopuche base camp, fourth you have to go to Everest base camp. So now this brain cannot calculate all the loads that I can carry in that 7 different locations at once. Yeah. So now, the challenge ekdamai, and it happens so fast. If I have enough time, okay, I can do that. But if I have to do that in like a very limited time, so tetikera chai I can make mistakes. That mistakes can cost a lot. Yeah. That is something. That is the challenge. That is the challenge. So now it's getting the whole operation is getting very complex. So त्यो challenge है अहिले. To figure this out every single day. 24/7. 24/7 त हैन just operating hours. Cap. Flying to some of the harshest places in the world. I don't know. At least some stories that you remember. Some specific story that you want to share with everybody, if there is any. एउटा story like I was a co-pilot to my late captain Nishal Keshi. Air Dynasty मा अनि हामी काठमाडौँबाट चाहिँ उडेर सिमिकोट गएको थियौँ के. So Simikot is like very far away. Like helicopter ko lagi pani it takes around I think around 2.5 hours, 3 hours, From Kathmandu. Depends on the weather. So it was a rescue flight. अनि त्यही अघि अनुजले कुरा गरे जस्तै bureaucratic process and everything like lots of permissions and all हैन अनि so we reached Simikot late afternoon. So the rescue was to be made from Hilsa. So it's the border. हिल्सा भने चाहिँ हाम्रो चाइना र नेपालको बोर्डर हो नर्मली त्यहाँ हामी चाहिँ हाम्रो पिलग्रिमेज टुरहरू गर्छ तर त्यतिखेर चाहिँ एकजना कपल रहेछ उनीहरूलाई चाहिँ हामीले रेस्क्यु गर्नुपर्ने अनि लेट आफ्टरनुनमा पुग्यो बिकज लाइक द फ्लाइट गट कन्फर्मड द्याट मिन्स लाइक द पेमेन्ट गट कन्फर्मड ओके आई क्यान पे दिस अनि यस्तो भनेर कन्फर्मेसन आएको नै एकदम लेट भयो बट द इन्क्वायरी वाज फ्रम अर्ली मर्निङ सो अर्ली मर्निङमा गएको भए द मिसन वाज लाइक भेरी क्लियर कट लाइक वी कुड गो पिक देम अप pick them up, drop them to hospital and finish. Done. तर late afternoon भएपछि like we departed late, reached late afternoon
निश्चललाई I was a co-pilot है म सिमिकोटमा बस्यो अनि निश्चललाई went and he brought this couple back अनि it became dark in Simikot and that time I think it was around 2012-13 अनि I forgot I think the guy or the women एकजना चाहिँ was the sick one अनि अब we had to stay night stop and this was oxygen that was the first time I saw someone gasping for air. Like the breathing pattern was so not known to me. I was a rookie, I was a co-pilot, like I was just training to be a pilot. I didn't know about the complexities of the mission. Unfortunately, Simikot didn't have any oxygen bottles or any like assisting health personnel there. So what Nishal did was like we normally carry a bottle of oxygen in our helicopter. So the bottle of oxygen lies I'm screw le kholera liera gaera ani त्यसपछि garlic soup बनाउँदै खुवाउँदै I think it was the man. The woman was I think crying out for help all the time. Yeah. And she was really angry with us. उडाएन भनेर. Because she wanted him to get the medical attention and तर हामीलाई चाहिँ गाली गरिरहेको थियो because like we were the one in front of her to अनि त्यसपछि उसले चाहिँ हामीलाई ब्लेम गर्ने भयो अनि हामीले चाहिँ सुप खुवाएर अनि निश्चल दाइ was doing like hourly rotation like we were sleeping in one another विजय दाइको घरमा बसाइदियो त्यतिखेर अनि luckily he survived and by the time we next day like early I think around 5:30 we departed 6 was I think legal time. Sunrise is legal time and like just around sunrise we departed and Kathmandu आउँदा he was already okay. He was fine. Okay, na हामीले एउटा कुरा गर्दै थियौँ हैन. I definitely wanted to talk about this when we were talking about this off air right now. Yeah. Saving somebody's life. कसैको जिन्दगी बचाउनु त्यो सबसे ठुलो कुरा हो नि त हैन. के एउटा रुल ब्रेक गर्नु पर्यो रे सपोज हैन तर कोही मान्छे छ जसको जिन्दगी चाहिँ बचाउनु नै छ हैन. Don't you think that's more important? Definitely that is important. If somebody is, let's say, stuck in 8,000 meters, let's say, you know, or 7,000 meters, I don't know how high a helicopter can fly, you know, and let's say your permit is only 6,000, you know, what if you have to go and save somebody at 6,500? Won't you go that extra 500 and save somebody's life if you can? No, there's a like pressures are definitely pressure on chicken, and it's like matter of legality. Yeah. And this was it, but like I would definitely try. Would like to go and save that guy. Yeah. Like if like तपाईँले भने जस्तै त्यो प्रोसेसलाई चाहिँ लिगल सकेसम्म लिगल बनाएर गर्ने तर अब लाइक सकिँदैन भने चाहिँ आई थिङ्क त्यो चाहिँ एकदमै गाह्रो क्वेसन हुन्छ. Yeah, to figure it out. एकपल्ट मलाई अहिलेसम्म याद छैन. रिमेम्बर आई कल यु एकचोटि राति मैले फोन गरेको थिएँ. एकपल्ट राति फोन गरेको थिएँ. मैले एकचोटि फोन गरेको छु होइन. हामी टाक्सिन्डुमा थियौँ. पल्सरको डेभेन्च भन्ने सो सुट गर्दै थियौँ हामीले टाक्सिन्डुमा माथि अनि फाप्लुमा पनि हामी धेरै बसेका थियौँ. फाप्लु एयरपोर्टमा पनि धेरै सुटिङ गरेका थियौँ हामीले. टाक्सिन्डुबाट फर्केर आउने बेलामा चाहिँ 4-5वटा अरिङ्गालले टोकेको थियो मलाई. 4-5वटाले टोकेको थियो मलाई होइन. अनि त्यसपछि त्यो समयमा चाहिँ हामी फाप्लु फर्केर आइसकेपछि मलाई लाग्छ म तिमीलाई पनि फोन गरेको थिएँ क्यारे होइन. बाई चान्स मैले गरेको थिएन आइम लिल बिट कन्फ्युज त्यतिखेर होइन. तर म आधा घन्टामा मर्न आँट्यो भने मलाई बचाउनु पर्छ भनेर. अरिङ्गालको चाहिँ ठ्याक्क आधा घन्टाको त्यो टाइम लिमिट हुँदो रहेछ क्यारे होइन. मलाई त्यही भन्थ्यो फाप्लुको डक्टरले पनि होइन केही भइहाल्यो भने चाहिँ होइन. यस्तो बेलाहरूमा चाहिँ हुन्छ नि त्यो आफ्नो साथी भएको त्यो फाइदा पनि भयो होइन. यस्तो कल्स आइएम स्योर यु गेट इट अलमोस्ट आइएम स्योर यु एन्ड यु कम्पनी गेट इट अलमोस्ट एभ्री सिङ्गल डे होइन. सबसे च्यालेन्जिङ टाइम भनेको लाइक यु जस्ट सेयर द स्टोरी होइन. त्यो मान्छेलाई परेको बेलामा मात्र थाहा हुँदो रहेछ कि मलाई पऱ्यो नि त त्यसरी मलाई थाहा छ नि त होइन कतिको चाहिँ त्यो रेस्क्युको इम्पोर्टेन्स हुन्छ भनेर होइन. Earlier when we were talking as well, 2 people passed away in Everest. Right? You just came back. Today, Bakhar Forgera, you straight came to the studio and I love you for that. And thank you very much for doing this. Right? Two duita vyaktiharu, they were, you knew them? Chinde? So basically like, हामी चाहिँ एउटा studio same camp. same camp को the guy
both of the guys that passed away, we shared that dining. त्यो dining चाहिँ हामी सँगै share गरेको थियो. How does it work? Let's get into how does Everest work? कसरी काम गर्छ एभरेस्टको जुन त्यो साइकल छ नि हैन लाइक त्यो एक हप्ता 10 दिनको विन्डो जुन छ नि हैन how does that work? The whole Everest expedition or the climbing part? No, the whole thing. Because I want Anuj and Pranish to jump into this as well and tell us more about it as well. Anuj, stay. Come on, boys. I want you guys to jump into this as well and get into this story as well. Come on. So guys. your part चाहिँ म भन्दा better Anujले सम्झाउन सक्छ because Anuj is one of the organizer as well. Anuj, come on. Share more about how Everest works though. त्यो important हो हैन? That's I'm sure that people want to hear how Everest works. And Everest basically कसरी फङ्सन हुन्छ भने सुरुमा अब नेपाल आउने भन्यो एभरेस्ट चढ्नलाई पर्मिट लियो होइन बेस क्याम्प सर्भिस छुट्टै हुन्छ त्यसपछि कुन एउटा कम्पनीसँग लियो त्यसपछि पर्मिटहरू सबै लिएपछि अब क्याम्प 1 क्याम्प 2 क्याम्प 3 होइन सबै ठाउँमा सेट गर्ने अक्सिजनदेखि लिएर गाइडहरू सबै कुरा त्यसमा डिपेन्ड गर्छ कि यो चाहिँ खासमा भने मैले पनि लजिस्टिकली मतलब रन गर्ने हो तर मेन ग्राउन्ड एक्सपिरियन्स अब सोभियतले लिएर आएको हो होइन मैले बुझेअनुसार चाहिँ बेस क्याम्प बस्यो अक्लोमटाइज गर्ने हो त्यसपछि क्याम्प 1 जाने टच गर्ने अब खुम्बु आइसफल क्रस गर्ने होइन डिसेन्ट लेभल प्र्याक्टिस गर्ने तल आउने त्यसपछि क्याम्प 2 टच गऱ्यो क्याम्प 2 मा 1-2 नाइट ओभरनाइट बस्यो होइन अनि मैले के रङ हो भने तिमी भनेछौ तिमी त फेरि एक्सपिरियन्स गरेर मान्छे पर्यो मैले भने यति अरूको एक्सपिरियन्स बेचेर बसेको मान्छे हो होइन Anuj, tell everybody what you do. म चाहिँ टुर अपरेटर हो होइन एक्सप्लोर हिमालयमा काम गर्छु अनि मेरो फ्यामिली बिजनेस हो वी बिन डुइङ दिस सिन्स 20 इयर्स त्यही नै हो मेरो साथी अनि म सञ्जयको साथी यहाँ भएको सबैको साथी हो सबसे अगाडि चाहिँ अनि त्यही हो क्याम्प 3 हो लास्ट क्याम्प 3 टच गर्ने त्यसपछि तल आउने फेरि होइन बेस क्याम्पमा बस्ने अब अलिकति टाइम भए मान्छेहरू अलिकति वेल एक्लोमटाइज गर्न मान्छेहरू इभन नाम्चे आउने काठमाडौँ आउने पनि गर्छन् होइन अब सबै रिसोर्सेसहरू भए मान्छेहरू त्यसपछि भने फेरि अनि समिट पुसको बेला चाहिँ क्याम्प 1 मा गएर सुत्ने क्याम्प 2 मा गएर सुत्ने क्याम्प 3 मा सुत्ने अनि त्यसपछि गएर अनि समिट गर्ने हो कि बेसिकली त्यो हो सो बेस क्याम्पसँग त आई थिङ्क इट्स अ गुड सर्भिस क्याम्प 1 क्याम्प 2 पनि गुड सर्भिसै हुन्छ क्याम्प 3 मा भने चाहिँ त्यो जेट बोइलहरू युज गरेर खानाहरू पकाएर होइन त्यसरी बस्ने हो अब अक्सिजनहरू पहिल्यै माथि फेरि भइसकेको हुन्छ त्यसरी नै हो सर्भाइभ गर्ने how does it feel ठ्याक्कै काठमाडौँबाट चाहिँ होइन मलाई अहिलेसम्म याद छ होइन जाने दिनमा हामी भेटेको थियौँ नि त होइन हाउ डज इट फिल द्याट होइन प्रिपरेसन एउटा ठाउँमा छ होइन मेन्टली प्रिपरेसनको कुरा पनि अघि नै हामीले गएको थियो फिजिकली पनि छ होइन हाउ डिड यु प्रिपेयर योर सेल्फ द्याट म चाहिँ ल यो कुरा चाहिँ गर्छु हुन्छ नि होइन चढ्नु अगाडि भनेर डिड यु प्रिपेयर योर सेल्फ फिजिकली मेन्टली मलाई चाहिँ लाइक फिजिकली प्रिपेरेसनमा साथीहरूले हेल्प गर्नुभएको थियो दाइहरूले हेल्प गर्नुभएको थियो मेन्टली प्रिपेयर गर्दाखेरि चाहिँ डेफिनेटली अनुज प्रनिश होइन सुबिन अब अझै धेरै चाहिँ सुबिन अनि त्यसपछि हाम्रो अर्को 1-2 जना दाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक ओके यु क्यान डु इट भन्ने खालको मेन्टल्ली मलाई चाहिँ पिक्चर जुन उसले भने जस्तै पिक्चरहरू मलाई दिएर अब यो गर्दा यस्तो हुन्छ यो गर्दा यस्तो हुन्छ भनेर चाहिँ पिक्चर चाहिँ मेन्टल प्रिपेरेसनमा चाहिँ ऊ गर्नुभयो एकदम हेल्प गर्नुभयो अनि एकजना सतीश पाटी दाई भन्ने हुनुहुन्छ उहाँले चाहिँ मलाई फिजिकली पनि हेल्प गर्नुभयो प्लस फिजिकली मात्र हेल्प नगरेर अस्ति मैले मेरो एउटा पोस्टमा के लेखाएको थिएँ भने गियर पनि यत्तिकै इम्पोर्टेन्ट हो आई थिङ्क वान अफ द मेजर फ्याक्टर इज गियर एज वेल किनभने अब हिमालमा तपाईँ हामीले लगाएको लुगा लगाएर जान त सक्न गाह्रै छ अब कि त हुनु पऱ्यो कडै मान्छे हुनु पऱ्यो होइन नत्र हामी चाहिँ अलि तातै लुगा लगाउनु पऱ्यो तातै जुत्ता लगाउनु पऱ्यो होइन अनि चढ्नको लागि चाहिने इक्विपमेन्ट्सहरू हुन्छ क्लाइम्बिङ इक्विपमेन्ट्सहरू त्यो सबैहरू प्लस हो त्योहरूमा चाहिँ मलाई हेल्प गर्नुहुने साथीहरू हुनुहुन्छ अब मेरो अक्सिजन स्पोन्सर उ त्यहाँ छ अक्सिजन स्पोन्सर होइन मैले सुने $500 पर बोतल भनेर सुन्दै थिएँ मैले होइन खै अब त्यो सोभियतले कति 3 कि 4 बोतल युज गरे रे एक्सपर्ट हिमालयबाट चाहिँ के आयो त त्यसको मतलब सो उसले मलाई चाहिँ स्पेयर मास्क विच इज भेरी इम्पोर्टेन्ट पार्ट अक्सिजनको लागि अनि प्लस good wishes. Good luck as always, होइन? Okay, things that you need for Mount Everest. Things that you need, except for big balls, होइन? What else do you need to climb Mount Everest? What do you think? Things that त्यो एउटा to-do list हुन्छ होला नि होइन? यो चाहिन्छ big balls and then what else? Like if you listen to lots of people, होइन? So you'll be really confused. त्यो
सबजनाको आफ्नो आफ्नो ओपिनियन हुन्छ कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ तर आई थिङ्क इट्स बेटर टु टेक ओपिनियन फ्रम वान गुड फ्रेन्ड र वान गुड मेन्टर लाइक यो चाहिन्छ भन्ने खालको ऊबाट लिइसकेपछि चाहिँ एन्ड देन त्यसपछि चाहिँ लाइक अरूहरू लिँदा पनि ओके यसले यो बनाएर चाहिँ यसले यो बनाएर जस्तो हुन्छ तर लाइक इफ यु लुक एट सो मेनी प्लेसेस आई थिङ्क यु विल गेट मोर कन्फ्युज एन्ड विल गेट लाइक अघि भनेको थियो नि डराउँछ होला कि यो बल्स गेट्स युर बल स्ट्रिङ्क डोन्ट लेट युर बल स्ट्रिङ्क मलाई सानो बाबु दाइ र तास दाइ चढ्नु भएको थियो नि होइन डु रिमेम्बर एभरेस्टबाट प्याराग्लाइड गरेर नि फाल्नु भएको थियो नि होइन अनि त्यसपछि मलाई एकजना दाजु भेट्दाखेरि सुन्यो भनेको भाइ यो चाहिन्छ बल्स अफ स्टिल्स पनि चाहिन्छ भनेर उहाँले भन्नुभएको थियो कि होइन बल्स अफ स्टिल त चिसो होला नि So how does it work? Let's tell everybody. So we tell everybody how it works from day one देखि लिएर Summit गरेर फर्किन्जेलसम्म the story. So day one definitely like I think day one भन्दाखेरि the first step is like मान्छेको choice. अब म गर्छु गर्दैन भन्ने चोइस गर्नु त्यो त्यतिखेरसम्मको जुन थट प्रोसेस चाहिँ सबैभन्दा के भनौँ गाह्रो पार्ट चाहिँ त्यो हुन्छ जस्तो लाग्छ आफ्टर द्याट इट विल फलो लाइक फर्स्टमा चाहिँ यु मेक अ चोइस द्याट चोइस टु मेक द्याट चोइस इट्स नट इजी जस्तो लाग्छ मलाई चाहिँ लाइक यु हेभ टु क्यालकुलेट सो मेनी थिङ्स लाइक बेसिकली अब एउटा फ्री मान्छेले त्यो चोइस गर्न सजिलो होला तर लाइक इफ यु आर इन्भल्भ इन सो मेनी थिङ्स सो यु हेभ टु get permission or like you have to decide त्यो सबै एङ्गललाई चाहिँ ओके यसलाई म के असर पार्छ यसलाई के असर पार्छ यसलाई के असर पार्छ भन्ने त्यो जुन छ नि त्यो चोइस सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ मलाई बुझ्नु पऱ्यो मैले भने लेट्स एक्सप्लेन टु पिपल ओ जस्तै फर इक्जाम्पल लाइक इफ यु आर इन्भल्भ इन अ रिलेसनसिप होइन सो यु निड टु कन्भिन्स योर बेटर हाफ or like your partner होइन त लाइक ओके आई एम गोइङ टु चुज दिस इज इट ओके भन्ने खालको कुरा पार्ट जस्तै अब दुइटै is important for you. So I think the latter part is not as important as your relationship is. So the relationship लाई पनि बचाएर त्यसलाई चोइस गर्नको लागि त गाह्रो पर्छ नि एउटा पार्ट मात्रै थियो है जब लेट्स से आई वाज अ एक्टिभ सो अक्टोबर नोभेम्बरमा इट्स माई मेरो गरिखाने बाँडो हो द्याट मिन्स लाइक आई अर्न इन दिस पिरियड टु लिभ द रेस्ट अफ माई मन्थ्स सो अब इफ आई चुज द्याट थिङ यताको I have to give up or like I have to compromise a little bit. अब त्यो चोइस गर्नको लागि पनि nobody is going to say okay this because they don't know, they are not in your shoes, so they are not pilot. I'm pilot, I fly that, so I have to leave that section and I have to choose flying. So होयस्तो पार्टहरू हुन्छ नि लाइफको सानो पार्टहरू ओके फ्यामिली अझै फर्स्टमा भन्नुपर्ने थियो मैले मम ड्याड लेट्स से मम ड्याड आइएम गोइङ टु डु दिस इज इट ओके मम ड्याड इज मोर इम्पोर्टेन्ट देन द्याट पार्ट इफ से ओके मम ड्याडलाई मैले कन्भिन्स गर्नु पऱ्यो नि त्यो चोइस गर्नको लागि होइन सो मम ड्याड रिलेसनसिप वर्क थिङ्स लाइक द्याट सो द्याट चोइस इज आई थिङ्क द मोस्ट अघि तपाईँले भनेको बल्स एन्ड एभ्रिथिङ सब ह्यापन्स त्यो पार्टमा एन्ड वन्स यु चुज एन्ड आई थिङ्क त्यो कुन चाहिँ राइटरले के भनेको थियो नि लाइक एभ्री वान विल fall in place to guide you to your destination. I think that's what happened. What motivated you? Very, very important question. And I think मैले अस्ति प्रणिसलाई पनि भनेको थिएँ कि म आफूलाई पनि सोच्छु के कुराले चाहिँ मलाई मोटिभेट गर्यो लाइक यो एभरेस्ट वाइ इज इट सो इम्पोर्टेन्ट टु मी लाइक वाइ डु आई वान्ट टु डु दिस अगेन्स्ट अल दिस लाइक अघि मैले भनेको फ्याक्टर्सहरू अनि समटाइम्स आई थिङ्क लाइक ओके इगो आई वान्ट टु प्रुभ इट टु सम वान लाइक कडा मान्छे यसले चाहिँ एभरेस्ट चढ्यो होइन अब एभरेस्ट चढेपछि म हिरो हुन्छु सो द्याट पार्ट इगो पार्ट छ नि हो कि भनेर सोध्छु क्या मैले मेरो आफ्नो एन्सर अघि मैले त्यो एन्सर चाहिँ फलो भन्दै अनि यसो सोध्छु लाइक इज इट 100% फर द्याट ओन्ली भन्छु तर आई थिङ्क मेबी 20-30% लेट्स से 50% होला तर इट्स नट 100%. अनि फेरि अर्कोचोटि सोध्छु मेरो आफ्नो लागि म के भन्छ अरे अब म आफूलाई टेस्ट गर्न चाहन्छु अथवा के गर्न चाहन्छु अब म मेरो आफ्नो पोटेन्सियल पत्ता लगाउन चाहन्छु भनेर सोध्छु त्यसकै लागि हो त तँलाई तेरो पोटेन्सियल थाहा छैन त भनेर पनि सोध्छु फेरि मैले आफूलाई होइन अनि त्यसपछि फेरि ओके 50%. सो मेरो एन्सरहरू लाइक तपाईँले सोध्नुभयो होइन म आफैलाई पनि त्यही सोधिरहेको छु खासमा भन्नुपर्दाखेरि लाइक वाट मोटिभेटेड मी टु डु दिस. अनि एउटा एन्सर चाहिँ मलाई अलिकति कन्भिन्सिङ कुन चाहिँ लाग्छ भने आई रिड इट बिकज आई क्यान. अब इट्स लाइफ
अनि हो जिन्दगी भइसकेपछि त के गर्न सक्छ भने गर लाइक देयर इज अलवेज अ पोसिबिलिटी होइन म एभरेस्टमा उडेको आई थिङ्क 11देखि अहिलेको 9-10 वर्ष 11 वर्ष भयो सो देयर वाज अलवेज अ पोसिबिलिटी इन दोज 11 years that I could have climbed but it turned into reality in 2021 why because I chose it because I could do it मेबी पहिला मसँग रिसोर्सेसहरू थिएन होला मसँग माइन्डसेट थिएन होला मसँग त्यो चोइस गर्ने क्यापेसिटी थिएन होला तर 2021मा आई कुड डु इट बिकज आई कुड कन्ट्रोल अल दोस माई त्यो सर्कमस्टान्सेसहरूलाई मैले कन्ट्रोल गरेर चाहिँ मैले गर्न सकेँ त्यही भएर गरेँ सो मेरो एन्सर चाहिँ त्यही होला आई वाट मोटिभेटेड मी भन्दाखेरि त्यही यस्तै यस्तै कुराहरू हो जस्तो लाग्छ Damn it. Cheers, Cap. Cheers. Well said. The journey to Everest from being a helicopter captain 11 वर्षदेखि एभरेस्ट देखिरहेको त्यो हुन्छ नि त्यो मैले I've talked with somebody in the army क्या अनि त्यसपछि यति ट्रेनिङ गरे हुन्छ नि त होइन यति वर्षौँ ट्रेनिङ गरे हुन्छ नि त होइन फर द्याट वान मोमेन्ट क्या होइन त्यो एउटा डिफाइनिङ मोमेन्ट आउँदो रहेछ कि होइन त्यो डिफाइनिङ मोमेन्ट चाहिँ मान्छेको वार हुँदो रहेछ कि वार चाहिँ डिफाइनिङ मोमेन्ट हुँदो रहेछ कि होइन त्यो सबै ट्रेनिङ त्यो वर्षौँभरिको मेहनत होइन त्यो एउटा मोमेन्टको लागि त्यो केही समयको लागि मात्र होइन 11 वर्षदेखि एभरेस्ट देखिरह गइरह होइन बेस क्याम्प पुगिरह आइएम स्योर क्याम्प 2सम्म क्याम्प 3सम्म यु बिन होइन विथ हेलिकप्टर होइन क्याम्प 2सम्म रेस्क्यु गरेछ होइन सो त्यो सबै गरिरह देखिरह समेत त्यही छ तर द्याट्स त्यो भित्रबाट आउने त्यो एउटा त्यो इच्छा त बसिरहेको थियो नि त होइन हाउ डिड एभ्रिथिङ कन्सपायर यु जस्ट सेयर्ड होइन हाउ डज इट ह्यापन कसरी हुन्छ त त्यो बाटो एउटा पनि भनिदिनु पऱ्यो क्या सबैजनालाई स्पेसली आई वान्ट टु हियर द स्टोरी हाउ डज द रोड टु एभरेस्ट क्या लाइक हाउ डज इट स्टार्ट किक अफ चाहिँ कसरी हुन्छ त्यहाँ पुगिसकेपछि बेस क्याम्प पुगिसकेपछि चाहिँ सो लाइक एउटा त्यो रियल प्रोसेस चाहिँ अघि अनुजले भनेको त्यही सोध्नु भयो हो त्यही सो अघि मैले भनिरहेको थिएँ म बेस क्याम्पमा पुगेँ अनि योर जर्नी though not how it works your journey my journey so my journey is like kind of nice त्यो सम्झिन लाइक स्टोरी भन्न लाइक पनि छ जस्तो लाग्छ मलाई सो आई स्टार्टेड हामी कहाँ गइरहेको थियौँ एकचोटि हामी गाडी चलाइरहेको थियो अनि त्यसपछि ठमेल गइरहेको थियो अनि त्यसपछि सतीश दाई कल मी आई थिङ्क डे अर्लियर सतीश दाई इज लाइक हि इज डुइङ लोचे अहिले उहाँ बेस क्याम्पमा हुनुहुन्छ अनि तिमीलाई एक्लामेटेसन पुग्छ त कहिले आउने बेस क्याम्प भनेर हि गिभ मी अ नक भनौँ न अनि आई क्यालकुलेटेड सरी अनि हो अब पुग्दैन अब लोबुचे वाज अन द पोइन्ट लाइक लोबुचे पिक वाट वी डु इज लाइक वी क्लाइम लोबुचे पिक एज वान रोटेसन टु क्याम्प 1 सो क्याम्प 1 रोटेसन भनेको चाहिँ लाइक बेस क्याम्पदेखि त्यो खुम्बु आइसफल चढेर अनि क्याम्प 1 अथवा क्याम्प 2 गएर सुत्नेलाई चाहिँ एक रोटेसन भन्छ कि अनि फर्केर आउनेलाई अब त्यो पार्टलाई अभोइड गर्नुको लागि चाहिँ नर्मली मान्छेहरूले के गर्छ भने आजकल लोबुचे पिक भन्ने चाहिँ विच इज लाइक 6145 एज आई टोल्ड बिफोर त्यो चढ्छ अनि लोबुचे चढ्ने मान्छेहरू धेरै भइसकेपछि त्यहाँ रोप पनि फिक्स गर्छ विच इज इजियर होइन अनि सो सुबिन पनि थियो जस्तो लाग्यो सुबिन थिएन सुबिनलाई मैले पछि भने है तर म गइरहेको थिएँ त्यहाँ थमेल अनि पछि अनुज आएको थियो हामीसँगै थियो हामी ओएसीमा गएको थियो होला त्यतिखेर हाम्रो तेन्जिङ र पासाङलाई त्यही दिन होला जावामा बसेको बेला होइन र हामी कामिर दाई भेटेको दिनमा हो र तिमीहरूले कामिर दाईलाई पनि भेटेको थियौ नि त्यतिखेर त्यो दिन होइन त्यो दिन सोभित थिएन होइन हामी त्यही थमेल उता जावामा बसेर जुस खाँदै ओआरमा सपिङहरू गरेर दिन हो अनि उनीहरू चाहिँ मेरो फर्स्ट प्रोसेसदेखि नै सँगै छ क्या लाइक सानो सानो पन्जा किन्नेदेखि लिएर त्यसपछि के भन्छ ब्याट्री किन्नेदेखि लिएर होइन अनि हाम्रो एभरेस्ट आउटफिटमा गएर प्यान्टहरू लिनेदेखि लिएर ज्याकेटहरू लिनेदेखि लिएर होइन हरेक प्रोसेसमा छ बेसिकली अनि त्यो कलदेखि चाहिँ लाइक आई रियलाइज अब त लेट हुन लाग्यो सो आई निड टु म के सोचेँ भने माई प्लान वाज नट टु गो बेस क्याम्प माई प्लान वाज टु गो लोबुचे क्लाइम द त्यो लोबुचे पिक क्लाइम गर्छु अनि फर्केर आएर अनि फेरि लाइक आल बी कामलाई पनि म सँगसँगै लग्छु अघि मैले भनेको पार्टलाई चाहिँ म्यानेज गर्छु भन्ने खालको सोच थिएँ कि अनि लोबुचेको लागि
लाइक त्यो इभिनिङमा मैले डिसाइड गरेर ड्याङडुङ प्याक गरेर जे छ त्यो प्याक गरेर लाइक आई वाज नट प्रिपेयर्ड एट अल अनि त्यसपछि लोबुचेको लागि चाहिँ प्रिपेयर्ड भएर म चाहिँ अनि राकेश बादे दाई भन्ने हाम्रो दाई हुनुहुन्छ उहाँलाई चाहिँ टिकट गर्न लाएर सो नेक्स्ट मर्निङको फर्स्ट फ्लाइटमा लाइक आई वेन्ट लोबुचे विदाउट बेलुका डिसाइड गरेर बिहान गएको बेलुका डिसाइड गरेर अल प्याक गरेर बिहान गएको लोबुचे अनि त्यसपछि म सब्मिट गरेर फर्केँ बट द प्लान वाज लोबुचे फर्केर है लोबुचे मात्रै थियो त्यो बेला लोबुचे मात्रै प्लान एभरेस्ट थिएन एभरेस्ट चाहिँ यो प्लानमा थिएन यो प्लानमा थिएन ओके एन्ड देन व्हाट ह्यापन्ड सो यो पार्टमा चाहिँ आई हेभ टु से लाइक बिग थ्याङ्क यू टु सुबिन अब किनभने अघिको वान अफ द फ्याक्टर वाज सुबिन लाइक आई हेड टु कन्भिन्स सुबिन मैले यसरी भोलि यसरी लोबुचे जाने डिसाइड गरेछु मसँग जाने हो भनेको अनि सी सेड हुन्छ सी इज लाइक द्याट सपोर्टिभ लाइक अनि मलाई त्यो सपोर्ट चाहिँ लाइक आई फेल्ट रियली गुड अनि उसले सरी उसले नाइ भनेको मैले लाइक आई वुड हेभ नट डन द्याट पार्ट मेरो स्टार्टै हुँदैन कि सी सेड ओके एन्ड राति हामी 1-2 बजीसम्म प्याक गरेर चाहिने चिजहरू राम्रोसँग प्याक गरेर सुबिन हेल्प मी इन एभ्री स्टेप सी प्याक्ड फर हर सेल्फ अनि सी प्याक्ड पार्ट्स अफ माई गुड्स एज वेल अनि मैले आफ्नो प्याक गरेँ होइन अनि त्यसपछि वी बोथ वेन्ट अर्ली मर्निङमा चाहिँ एयरपोर्टको अफिसको गाडी बोलाएर अनि हामी गइसकेपछि अनि टिकट पनि भएको थिएन एकजनाको टिकट भएको थियो एकजनाको टिकट भएको थिएन एयरपोर्टमा गएर फेरि एयरपोर्टमा आई हेभ लट्स अफ सपोर्टिङ फ्रेन्ड्स अनि उहाँहरूले सपोर्ट गरेपछि अनि 2टा टिकट गरेर आई थिङ्क तारा एयरमा चाहिँ अनि हामी त्यो जर्नी चाहिँ कस्तो हुन्छ भन्दाखेरि लट अफ फ्रेन्ड्स हु आर वाचिङ राइट नाउ होइन लट अफ पिपल हु वाचिङ राइट नाउ दे रियली डोन्ट अन्डरस्ट्यान्ड इट समटाइम्स एज वेल होइन सो लोबुचे चढ्नको लागि पनि यु गो टु बेस क्याम्प लोबुचे चढ्नको लागि चाहिँ अनि what we did was म त्यहाँ आउँदैछु एकछिन ओके आई गट अल द टाइम इन द वर्ल्ड सो हामी लुक्ला ल्यान्ड गऱ्यो अनि लुक्ला पछि चाहिँ अनि लाइक अगेन हेलिकप्टर यु नो लाइक वी आर लिटल बिट प्रिभिलेज्ड आई थिङ्क वी द्याट्स वाइ द स्टोरी वाज नाइस होइन सो लुक्लाबाट नाम चाहिँ हिँड्यो भने लाइक 6-7 आवर्स लाग्छ होला नर्मली हिँड्यो भने होइन अनि हामी चाहिँ सुबिन र म चाहिँ वी डाइरेक्टली टोल द पाइलट ओके प्लिज ड्रप अस टु नाम्चे अनि हामीलाई नाम्चे झारिदियो नाम्चे वी स्टेड 2 nights एक्लामेटाइजेसन अगेन नाम्चे इज एट 11,000 feet लाइक दोज हु डोन्ट नो सो 11,000 feetमा चाहिँ इफ यु आर ओकेस देन यु विल हेभ हेडेक अल्टिट्युडले गर्दाखेरि सो एक्लामेटाइजेसन स्टार्ट्स फ्रम नाम्चे होइन त्यो भन्दा मिल्छ सो अनि हामी 2 दिन बस्यो त्यहाँ वी ह्याड अ भेरी गुड एक्सपिरियन्स 2 night बस्यो हाम्रो निमा दिदीकोमा बस्यो है निमा दिदीको शेर्पा ल्यान्ड भेरी गुड दिदी अफ माइन्ड अनि त्यहाँबाट हाम्रो शेर्पा बरिस्टामा we shared lots of moments with Mike Posner as well. Mike Posner was there. I've heard, I've seen, yeah. We've all seen. So, अनि ऊ पनि त्यही बसिरहेको थियो अनि फर्स्ट डे we did like hike till Hotel Everest view, did Khumjung Khumde. त्यो चाहिँ it's part of the process है it starts from there now. Everest starts from there actually. अनि त्यो हाइक गरिसकेपछि 2 days like now your body is a little bit acclimatized then you are ready to push forward. So त्यसो गरेर अनि नेक्स्ट डे वी वेन्ट दिबुचे भन्ने ठाउँमा स्पेन्ड अ नाइट देयर नेक्स्ट डे वी वेन्ट दिङबोचे सो प्लान वाज टु स्टे इन दिङबोचे बट सुबिन एन्ड मी वी डिसाइडेड टु हेड फर्दर नर्थ टु छुकुङ बिकज छुकुङमा चाहिँ हामीले चिनेको एकजना म प्याराग्लाइडिङ पाइलट पनि हो सुबिन र म होइन सुबिन म अनि लोप्साङ दाई वी सेयर्ड लाइक 21 days इन स्याङ्जा प्याराग्लाइडिङ टुगेदर सो सानो बाबु दाइकोमा हो सानो बाबु सुनघाट हजुर अनि हामी त्यहाँ गयो अनि लोप्साङ दाइकोमा लाइक इट्स बिट हायर अनि त्यहाँ चाहिँ टाउको दुख्ने डेफिनेट हुन्छ कि अनि हामी 2 nights लोप्साङ दाइकोमा बस्यो लोप्साङ दाई गेभ अस लाइक के भन्छ ट्रिट यति राम्रो ट्रिट गर्नुभयो लाइक द्याट वाज लाइक वी फेल्ट रियली नाइस लाइक होम अनि त्यसपछि छुकुङरी गयो अब त्यहाँनिर चाहिँ ट्रिकी पार्ट सुरु हुन्छ छुकुङरी इज बिट हायर अनि आफ्टरनुनमा गयो टुपामा पुगेपछि फर्किँदाखेरि चाहिँ इट वाज भेरी विन्डी एन्ड स्नोई सो माई लेफ्ट आई गट रियली ब्याड मेरो आँखा चाहिँ अब सुन्यो कि सुन्निन थाल्यो अनि आवर नेक्स्ट प्लान वाज टु गो टु लोबुचे एन्ड देन टु लोबुचे पिक सो हामी डेस्टिनेसन नजिक पुग्ने बेलामा वाट ह्यापन्ड छुकुङबाट फर्किने बेलामा आई गट लिटल बिट इरिटेटेड अनि त्यसपछि आई टोल लाइक सुबिन ओके मेरो यस्तो यस्तो भइरहेछ
I think it will be okay अनि हामी त्यसपछि लोबोचे पुग्दाखेरि it got really bad. Like I couldn't open my left eye. So I thought it will go away. The next morning it got worse, like it got swollen big. तपाईँले अघि अरिङ्गाले टोके भनेको थियो नि मेरो आँखा अरिङ्गाले टोके जस्तो भएको थियो अब now the whole process was to go Lobuche अनि Satish Dai came from base camp to Lobuche to take us to Lobuche peak. तर my eyes was not आँखै खुलेको छैन अनि so like very hard decision to make us say okay we'll give up this time. So we'll wait 1-2 days भन्नु हामी फेरि 2-3 days oxygen भन्ने house भनेछ that is also a very good place हाम्रो ओम प्रकाश अधिकारीको छ है अनि we stayed there I think 4-5 days. Eyes didn't get better. So now everyone was going and climbing and coming back and we were just looking at them. And now the Lobuche plan was alikiti going off bit. So Satish Dai suggested, okay, I think your eyes is not getting better. Let's not go to Lobuche. Lobuche is pretty high and very difficult. Let's go base camp. So that's how I went base camp. That's how you ended up in base camp. And so base camp त्यसरी गयो. Subin mo we went to base camp, stayed 4 nights. And my eyes got better in 4 nights. And luckily we had still people going to Lobuche. And what we decided, okay, why not Lobuche? Because Subin also had a big icha. Aspirations of Lobuche चढ्नलाई. And Subin was also very excited and this was हामी फेरि फर्केर आयो. अनि we did Lobuche. Subin and me, we like both submitted Lobuche. And Lobuche चढ्यो. अनि Lobuche चढेर फर्किसकेपछि अनि त्यसपछि के गर्यो त्यसपछि काठमाडौँ आएर हामीसँग चिल गर्यो जावामा चिया खायो चिल गर्यो होइन त मैले राति भेटाएको थिएँ नि त होइन के ब्याग किनेर आएको थियो क्यारे त्यतिखेर ब्ल्याक डायमन्डको ब्याग किनेर आएको थियो भन्ने रात होइन त सो लोबोचेमा चाहिँ त्यो ब्याग गट लाइक मेरो यो एकदमै हर्ट गरेको थियो त्यो नर्थ वेस्टको ब्याग थियो है सरी नर्थ वेस्टको ब्याग थियो त्यो फाइलेर अनि लाइक त्यो ब्याग किनेर अनि वी मेट आई थिङ्क जावामा You flew out the next morning, होइन त्यही भोलिपल्ट बिहान नै जानु लागेको थियो होइन भोलिपल्ट बिहानै गएको थियो होइन and this is so you went back to base camp. Oh, त्यसपछि अनि went directly back to base camp. Directly back to base camp. Straight to the airport, straight to the base camp. अनि base camp गएको त्यही दिन I went camp 2. So camp 2 पुग्नको लागि चाहिँ खुम्बु आइसफल क्रस गरेर जानु पर्यो. Camp 2 पुग्नको लागि खुम्बु आइसफल हजुर. खुम्बु आइसफल is one of the most dangerous parts of climbing Everest भन्छन् नि हैन. Oh. Can you explain that? So Khumbu Icefall is like icefall. The name is like naamle suggest गर्छ नि icefall like it literally is like crevasses and crevasses. Like it's a glacier coming down like this. अनि त्यहाँ चाहिँ crevassहरू छ. So it's like literally moving but a very very slow pace. अनि त्यो मुभ हुँदा हुँदै नै हामीले लाइक हाम्रो खुम्बु आइसफल डक्टर्स एसपिसिसीले चाहिँ बनाउँछ क्या त्यो बाटो. सो बाटोको कुरा गर्छ है फर्स्टमा. नर्मली बेस क्याम्पदेखि आइसफलसम्मको बाटो चाहिँ आइसफल डक्टरहरूले बनाउँछ एसपिसिसी आई थिङ्क. अनि त्यसपछिको जुन बाटोहरू चाहिँ लाइक आई थिङ्क अ कम्पनी गेट्स अ कन्ट्र्याक्ट. दिस टाइम 7 Summit वाज डुइङ द्याट. सो कम्पनीहरू यो अन्डर एक्सपिडिसन अपरेटर्स अफ नेपालले पाउँछ. उनीहरूले चाहिँ लाइक बिड गर्छ भने आई थिङ्क है बिडिङ. यसपालि कामिरदा दाइको चाहिँ डम्बर पराजुलीसँग हामीले कुराकानी गर्दाखेरि चाहिँ युएस टेलिङ मी अबाउट कामिरदा त 7 Summit पढ्यो भने सो कम्पनीले 7 Summit ट्रेक्सले लिएपछि नि 7 Summit गिभ्स अ ग्रुप स्पेसिफिक ग्रुप टु डु द फिक्सिङ. सो फिक्सिङ भनेको चाहिँ नट द आइसफल है. आइसफल जहिले एसपिसिसीले गर्छ है. आइसफल चाहिँ आइसफल डक्टर्स भन्ने चाहिँ त्यो हो. शेर्पाहरूको टिम एसपिसिसी भने चाहिँ सगरमाथा पोल्युसन कन्ट्रोल सेन्टर होला. त्यहाँ तिनीहरूको चाहिँ हुन्छ होइन. man थाहा छैन एक्ज्याक्टली. सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी फाइन्ड आउट व्हाट इट इज. अनि त्यो बिग्रियो भने पनि उसले बनाउँछ. अनि त्यसपछि तर त्यो बाटो खोल्ने काम चाहिँ तिनीहरूको हुन्छ. त्यसपछिको फिक्सिङ टिम चाहिँ लाइक कुनै पनि कम्पनीले पाउँछ. त्यसपछिको फिक्सिङ टिम चाहिँ क्रस द्याट एसपिसिसी सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी होइन त. हजुर. खुम्बु आइसफल रुटिन कन्स्ट्रक्सन. एसपिसिसी हेज बिन ओभरसिइङ द कन्स्ट्रक्सन अफ खुम्बु आइसफल रुटिन फर क्लाइम्बिङ माउन्ट एभरेस्ट. लोत्से गो ब्याक लोत्से र अर्को के रहेछ ओपन अगेन लोत्से एन्ड
Nupse. Since 1997 रहेछ नि त. हजुर. Cool. अनि सो त्यसपछि चाहिँ अनि माथिको फिक्सिङ चाहिँ हाम्रो त्यो फिक्सिङ टोलीले गर्छ जुन हाम्रो कामिरिता दाई. सो कामिरिता दाई एन्ड वी he was also one of the part है. हामी कामिरिता दाईसँग आई सेड लट्स अफ मोमेन्ट्स टुगेदर. लाइक हिजो अस्ति पनि हामीसँगै बसेर आई थिङ्क दिनभरि बस्यो होला. हि इज अ गुड पर्सन. लाइक उहाँले के भन्नुहुन्छ भने यत्रो खैरेहरूले त आर्ट गर्छ, हाम्रो नेपालीले नि आर्ट गऱ्यो भने सकिहाल्छ नि, आर्ट गर्नुपर्छ भन्नुहुन्छ कि उहाँ चाहिँ. सो ही अलवेज टक्स अबाउट द्याट. And he was also happy that I climbed. अनि उहाँहरूले फिक्स गर्छ. अनि once they open the route and they declare okay open route and then the summit go. Okay. अब हामी अघि कुन क्वेसनमा थियो बिर्सेँ मैले. No, that's fine. So हामीले रुटकै कुरा गर्दै थियौँ होइन. आइसफल डक्टर्सले जस्तै अघि नै भर्खर हामीले देख्यौँ होइन, दे फिक्स द रुट फर द रोप्स एन्ड आइसफल क्रस गरिसकेपछि चाहिँ देन the journey actually starts from camp 2. So that is camp 2. And Icefall सकेपछि Camp 1. Sorry, camp 1. After that, there's a long stretch of like road to camp 2. And if it's sunny, it's like very bad. Like घाम लागेछ भने झन् नराम्रो. घाम लाग्यो भने चाहिँ you cannot walk, you know, like you get drained. So one instance what happened is like camp हामी त्यो अस्ति समिट पोस्टको लागि जाँदाखेरि चाहिँ राति हामी हिँड्यो आइसफल. सो राति लाइक वी क्रस आइसफल लाइक ट्रेचरस आइसफल. लाइक द रुट मुभ्स अल द टाइम. लाइक आज गएको रुट टुमोरो इट विल नट बी द सेम. लाइक देयर वाज वान एक्सिडेन्ट द्याट ह्यापन एज वेल आइसफलमा. सो आइसफलमा एक्सिडेन्ट पनि भएको थियो. सो आई थिङ्क इट वाज इन द न्युज एज वेल इन हिमालयन टाइम्स. अनि थियो आइसफलमा एक्सिडेन्ट भएको थियो भनेर थियो. 2 climbers got injured. So I evacuated them. अनि त्यहाँ गयो. अनि त्यसपछि क्याम्प 1 पुग्दाखेरि चाहिँ इट वाज अर्ली मर्निङ. क्याम्प 1 पुग्दाखेरि चाहिँ इट वाज अर्ली मर्निङ. अनि त्यहाँसम्म ठिकै थियो. 6 आवर्समा हामी क्याम्प 1 पुग्यो होइन. अनि घाम लाग्न थाल्यो. अनि त्यसपछि वी स्टार्टेड वकिङ. अनि एभ्री वान गेट्स टायर्ड लाइक वन्स इट्स सनी. अनि ब्रेक लट्स अफ आइसी लट्स अफ पिपल. अनि एउटा पोइन्टमा चाहिँ एउटा यत्रो ब्याग रहेछ कि आई वाज वकिङ लाइक आई न्यू द्याट वाज द लाइक घामले गर्दा गाह्रो हुन्छ भनेर. सो आई डिसाइडेड इन माई माइन्ड द्याट आई विल नट स्टप, कन्टिन्यू हिँड्छु भनेर हिँड्यो. एट वान पोइन्ट लाइक आई ह्याड टु स्टप. आई कुडन्ट लाइक वक एनी मोर होइन. अनि त्यस आई सो लाइक बिग प्याच अफ त्यो एउटा डबल ब्याग लुक लाइक नाइस क्विन साइज बेड. यो डबल ब्याग थियो. इट वाज आई थिङ्क धेरै पहिला छोडेर रहेछ, कसैले छोडा जस्तो. आई डिसाइडेड टु लाई डाउन. अनि सुतेको आई डिन्ट नो लाइक वेन आई फेल्ट अस्लिप. आई थिङ्क आई स्लेप्ट फर 1-2 hours. एन्ड वान म बिउजेँ नि. अनि बिउजेर हिँड्न खोजेँ. त्यसपछि आई कुडन्ट वक लाइक 5 steps बिकज आई वाज ड्रेन्ड अफ अल द एनर्जी बिकज अफ द सन आई थिङ्क. अनि त्यहाँदेखि क्याम्प 2 आई थिङ्क इट वाज आई थिङ्क 500 meters or so. I think it took me more than 1 hour to reach camp 2 and I could barely walk. And I could like 4 step हिँड्यो अनि बस्यो, 5 step हिँड्यो बस्यो. So सनले त्यस्तो एनर्जी ड्रेन गर्दो रहेछ. डबल ब्याग चाहिँ के रहेछ त्यहाँभित्र यतिकै छोड्दा कसैले? I think someone was carrying the bag अनि too heavy भएर त्यही छोड्दा. सो घाम जति लाग्यो त्यति ड्रेनिङ हुने होइन. क्याम्प 1 देखि क्याम्प 2 को जुन एउटा स्ट्रेच छ कि लाइक नर्मली आइसफल इज अल क्रेभास एन्ड एभ्रिथिङ. अनि त्यसपछि वेस्टर्न खुम भन्छ होइन. अनि त्यहाँ चाहिँ अब क्याम्प 1 लाउँछ कि क्याम्प 1 मा नि त्यहाँ क्रेभासहरू हुन्छ. सो क्रेभास सिद्धिसकेपछिको जुन स्ट्रेट लाइन जुन छ इट्स लाइक नो क्रेभास नो नथिङ बट इट्स लाइक कन्टिन्युस. इट लुक्स यु सी क्याम्प 2 हियर यु थिङ्क इट्स क्लोज but it never ends. It's a never-ending road. It happens like that, but it will end. All uphill. Climb कस्तो हुन्छ? I know. Camp 2 देखि Camp 1, it's not uphill. It's like very gentle uphill. Gentle slope. And then what happens after that? From Camp 2, you basically... So Camp 2 is at 6,400 meters. Yeah. 6,400 meter मा चाहिँ you test yourself. That's a testing ground. Okay. So 6,400 meter मा how you feel, that's the key to Everest. Like if you feel like that's the key to the summit. एकदम टाउको दुख्यो, एकदम भयो, लाइक तपाईँको एनर्जी छैन जस्तो भयो भने चाहिँ लाइक आई थिङ्क द्याट्स द पोइन्ट यु डिसाइड ओके
maybe you should train more harder or like do more acclimatization run before going up. So I felt really good. Yeah. Camp 2मा चाहिँ फर्स्ट रनमा चाहिँ वाट ह्यापन मैले अघि भनेको थिएँ नि लुक्लाबाट आएर तपाईँहरूलाई भेटेको जुन काठमाडौँ भेटेको दिन चाहिँ म जुन फ्लाइ गरेको थिएँ नि लुक्ला त्यसपछि म फर्केर आइसकेपछि आई डिड 9 सटल्स टु क्याम्प 2 9वटा क्याम्प 2 फ्लाइट्स गरेँ This is from where? आई वाज द पाइलट फ्लाइङ Yeah. सो लुक्ला बेस क्याम्प क्याम्प 2 बेस क्याम्प अनि लुक्ला होइन सो मेरो एकजना स्विडिस पाइलट पनि छन् 9th फ्लाइटमा चाहिँ वाट आई डिड वाज हाम्रो त्यो स्विडिस पाइलटलाई चाहिँ ओके उसको ट्रेनिङ पनि थियो सो आइएम इन्स्ट्रक्टर पाइलट एज वेल मेरो त्यो पाइलटलाई चाहिँ आई हेड टु क्लियर फर हिज क्याम्प 2 फ्लाइट्स सो क्याम्प 2 फ्लाइट्स इज नर्मली के गर्छ भने क्याम्प 2मा कुनै पनि पाइलटलाई रिलिज एक्लै उड्नु रिलिज गर्नुभन्दा अगाडि चाहिँ इन्स्ट्रक्टर पाइलटले चाहिँ एउटा फ्यामिलाइजेसन फ्लाइट गरिदिनुपर्छ भन्ने छ सो आई डिड द्याट फ्यामिलाइजेसन फ्लाइट 9th फ्लाइटमा एन्ड आई ड्रप्ड इन क्याम्प 2 So you stayed over? Yeah. म बस्छु म क्याम्प 2 मै बस्छु भनेर चाहिँ द्याट्स द चान्स आई टुक सो नर्मली अब तपाईँ बेस काठमाडौँबाट क्याम्प 2 मा बस्ने चान्स लिनु लाइक द्याट्स अ डिफिकल्ट चोइस That's a big risk. 5 times the height भयो तिम्रो होइन त काठमाडौँको 5 times होइन त What's the height of Camp 2 again? 6,400 Jesus Christ. On Jesus. Especially my expectation, like I had expectations that okay, I'll have some headache. So my alternative plan was, मलाई टाउको दुख्न थाल्यो यदि let's say म बिहानको झरेको. So good thing that happened was like I dropped that morning. Yeah. बिहान झरेपछि चाहिँ I have the whole day to assess myself. No, मेरो दिमागमा टाउकोमा कस्तो असर पर्छ, मेरो जिउले कस्तो रेस्पोन्स गर्छ. म बेलुका झरेको भए त I have no time. रातभरि बस्नु भयो अनि normally altitude चाहिँ like 1-2 घण्टापछि किक इन गर्छ भन्छ कि. अनि I feel good, okay, no headache, 1 hour, very good, 2 hour, very good. Like every minute I was counting. Okay, 3 hours. I was drinking water like hell. I think I peed more than 40 times. Wow. And drinking, eating, and I forced myself in eating because like जति खाए त्यति राम्रो भन्छ के. खायो बसे and I felt good. So my alternate plan was if I get a severe headache, I'll descend down to Camon or like I'll even go down because राति हिँड्न it's better. किनभने राति हिँड्न किन better हुन्छ भन्दाखेरि दुईटा हिसाबले मेन्टली you don't see much. डर लाग्दैन होइन तर अर्को कुरा चाहिँ राति लाइक आइस इज मोर स्ट्रङ्गर लाइक त्यो जुन एभलान्सेसहरू यताउताहरू चाहिँ अलिकति कम हुन्छ किनभने टेम्परेचर गोज डाउन सो वेन द टेम्परेचर त्यो स्विच हुने बेलामा चाहिँ एभलान्सेसहरू इट ह्यापन्स लाइक आइसफलमा लट लाइक इफ यु आर स्लिपिङ इन बेस क्याम्प आई थिङ्क 1-2 त युल हियर एभ्री टाइम लाइक द एभलान्सेस रक ice avalanche, rock avalanche, like left, right, front, back. 2000 कतिमा आएको थियो avalanche where a lot of people passed away? Anuj, do you remember this? A lot of people passed away. I think it's 14 हैन 2014 को त्यो avalanche त्यो भिडियोज नै एकदमै भाइरल भएको थियो जहाँ चाहिँ आई बिलिभ बेस क्याम्पसम्मै चाहिँ त्यो avalanche आएर चाहिँ त्यो भिडियो नै हामीले चाहिँ धेरैजनाले भिडियो देखाएको थियो क्या ट्राई टु फाइन्ड द्याट भिडियो लेटर एनिवेज कमिङ ब्याक टु द पोइन्ट सो क्याम्प 2 यु इट अ लट वाट डु यु इट सो के खाने माथि Whatever you feel like eating, like if you have. So I was more focused on like soups. Garlic soup is like, it's a normal term. Like mountain garlic soup, you hear a lot. Whatever, eat garlic soup. Eat garlic soup. I know that's the best thing, isn't it? I don't know if it's best, but like. That's what you eat. Oh, this is it? When was it? 2014. 2014. Forward a little bit. Yeah, move ahead. Yeah, right there. Is this the Ice falls? It's this base camp. You avalanche ke ho raha hai video? Okay, move forward. More forward. You see people there? Yeah. Is that you, Sobit? No. That's Simri Carol. Move more forward. यो चाहिँ के गरेको क्याजुअल्टीलाई इभ्याकुएट गरे ओके प्रनिश तिमीले भनेको त्यो दाइको नाम के थियो यसरी चाहिँ क्याजुअल्टी सिद्धार्थ क्याप्टेन सिद्धार्थ गुरुङ हैन अस्ति तिमीले मलाई एकजना व्यक्तिको नाम भन्दै थियौ नि लाक्पा निश्चल दाइ ओके हैन निश्चल Alright, this is not the video that we're looking for, but good to see it. It's alright. So coming back. यो बेलामा त बन्द गरेको थियो है यो उनी
होइन एभरेस्ट एक्सपिडिसन नै बन्द गऱ्यो 2014 मा यो पछि So coming back to our conversation, right? So त्यहाँ बस्दाखेरि सुनिरहेको हुन्छ हैन. So camp 2 पुग्यो, camp 2 पछि चाहिँ and then you come back to base camp. Yeah, so rotations चाहिँ normally camp 2 एकचोटि गरिसकेपछि अनि next rotation they go till camp 3. Touch गर्छ camp 3. Camp 3 is in 7,000? 7,200. 200. 7,200 around. Yeah. How is that? हजुर? Let's hear that story. म camp 3 सम्म रोटेसन गएन. So सुनौ. म चाहिँ त्यो अघि ड्रप गर्नेबाट सुरु गर्छ है. So I felt good. So I spent 2 nights camp 2 मा. First अनि त्यसपछि के भन्छ भने मान्छेहरूले नर्मली क्लाइम्ब गर्दाखेरि चाहिँ बेस क्याम्प टु बेस क्याम्प हुनुपर्छ भन्छ कि एभरेस्ट क्लाइम्ब गर्नको लागि टु बी लेजिट बेस क्याम्प टु बेस क्याम्प जस्तै म बेस क्याम्पबाट हिँडेको हुनु पऱ्यो नि त बट आई फ्लु टु क्याम्प टु सो द्याट गट मी इन माई हेड ओके म क्याम्प टु त हेलिकप्टरमा झरेको हो अब देयर आर लट्स अफ हेडर्स अफ कोर्स देयर आर हेडर्स एभ्रीवेयर अनि मैले के भने नि ओके माई प्लान वाज फिक्सिङ टोलीले रुट खोल्यो भने आई फलो देम सो that would be like really nice. So again, I didn't complete that part, icefall part. म त हिँडेको छैन नि त बेस क्याम्पबाट आइसफल त गर्नु पर्यो खुम्बु त सघाउनु पर्यो I discussed with Kamirita Dai and all the fixing teams and this I discussed with our operator as well and this उहाँहरूले के भन्यो भने Kamirita Dai इट्स ओके तलै गएर आउनु त माथि तपाईँले भनेको नि खास भन्न त केही पनि हुँदैन तर भन्नेले त भनिहाल्छ भनेर अनि त्यसपछि I decided okay going rather than going up I'll go down and I'll climb up again to make it legit. Yeah. And this is म चाहिँ क्याम्प 2 बाट ओह्रालो लागेँ नेक्स्ट डे 2 days को रेस्ट पछि अनि बाटोमा भेट्ने दाइहरू धेरै मान्छेहरूलाई पनि भेटिरहेको थिएँ तपाईँ मेरो प्रुफ है म तल आइसफल झरिरहेको छु भन्नु त पर्यो भन्नु त पर्थेन त्यही पनि लाइक आई वाज जस्ट जोकिङ होइन अब के भन्छ म झरिरहेको छु है तल आइसफल एन्ड वेन आइसफलबाट तल झरेर अनि बेस क्याम्पमा गएँ अनि बेस क्याम्पमा स्पेन्ड सम नाइट्स अनि त्यसपछि अब मेरो एउटा रोटेसन त सिद्धि लाइक आई स्पेन्ड 2 nights इन क्याम्प 2 द्याट्स गुड एक्लामेटाइजेसन अनि त्यसपछि चाहिँ अनि आई फ्ली टु लुक्ला अघि उसले भनेको नि कोही नाम चाहिँ आउँछ कोही लुक्ला आउँछ कोही काठमाडौँ आउँछ फर रेस्ट द्याट मिन्स लाइक यो बडी निड्स टु रिकभर लाइक त्यो कुरा पनि म बुझ्दैन खासमा चाहिँ अब बेस क्याम्पमा बसे पनि रिकभर हुन्छ कि लुक्लामा बसे पनि रिकभर हुन्छ कि तर रिकभर हुने के हो थाहा छैन म थाकै थिएन कि पावर एनर्जी पुरै थियो तर मान्छेहरूले के भन्छ भने नाम चाहिँ झऱ्यो भने युल गेट बेटर अनि त्यसपछि युल रिकभर मोर युल रिकभर फास्टर हुन सक्छ कि मेबी युल रिकभर फास्टर when you come down तर रिकभर केबाट हुने हो भन्ने मैले बुझ्दैन क्या जस्तै फर इक्जाम्पल अब एक्लोमेटाइजेसन पो लुज हुन्छ कि होइन जस्तो मान्छेहरू काठमाडौँ र नाम्चे काठमाडौँ त आउँदैन नाम्चे लुक्ला जान्छ कि स्पेसली नाम्चे जान्छ आजकल तर काठमाडौँ पनि आउने ट्रेन चाहिँ छ अलिक वेल रिसोर्स भएको मान्छेहरू चाहिँ इभन दे कम टु काठमाडौँ यता होटलमै बसेर हुन्छ नि दे स्पेन्ड 3-4 nights इन अ गुड लग्जरी होटल त्यसरी फर्किने ट्रेन छ होइन अनि एक्लोमेटाइजेसन तिम्रो नर्मली भन्छ नि हामीले पनि कति कुरा 1 महिना लास्ट गर्छ भन्दा 1 महिना लास्ट गर्छ भने बडीले चाहिँ 1 महिना लिन सक्छ भन्छ कि अब यो सबै कस्तो नि सल अबाउट अन्डरस्ट्यान्डिङ यो बडी आफ्नो बडी आफै चिन्ने हो आफूलाई के चाहिन्छ आफै डिसाइड गर्ने अनि त्यो अनुसार चाहिँ एक्सन लिने जस्तो लाग्छ मलाई जब तैँले चढाइ चाहिँ थिइस् नि होइन त्यो माथि हाम्रो द पिक द्याट यु डिडन्ट कम्प्लिट होइन त्यतिखेरको स्टोरीमा चाहिँ यो बडी स्टार्टेड गिभिङ अप एट द टाइम लेट्स सेयर द्याट स्टोरी अनुज त्यतिखेर के भएको थियो सोभितले कुरा गर्यो नि अब यो इज इट यो मेन्टल थिङ अर यो फिजिकल थिङ भन्ने होइन अब यसमा आई थिङ्क एभ्री वान हेज अ डिफ्रेन्ट एक्सपिरियन्स मेरो लागि चाहिँ म के भन्छु भने आई पुट मेन्टल 60 आई पुट फिजिकल 50 दो बोथ अफ द थिङ्स आर भेरी इम्पोर्टेन्ट मलाई चाहिँ के लाग्छ भने इफ यु मेन्टली स्ट्रङ यु क्यान पुस यर बडी अ बिट फर्दर होइन मेरो केसमा चाहिँ आई ह्याड अ फ्यु एक्सपिरियन्स अफ गोइङ 6,000 मिटर पिक्स त्यो पनि अब मेरा पिक वाज 6,450 के भयो भने लाइक आई लस्ट कन्ट्रोल के म चाहिँ के भन्छ नि आई लस्ट माई मेन्टल थिङ आई वाज टोटली फिट in fact in the group of 12 who were climbing I think he was lazy I think yeah I think so we had a group of 12 Nepalese people त्यो ग्रुपमा चाहिँ सबसे स्ट्रङ मै नै थिएँ किनभने एभ्री नर्मल वर्क्स अफ लाइफबाट थियो कोही चितवनबाट थियो कोही होइन धरानबाट थियो सबै ठाउँबाट मान्छेहरू आएको थियो कि तर त्यहाँ चाहिँ अब एक्सपिरियन्स पनि मेरै राम्रो थियो पहिला 6,000 मिटर पनि मैले गरिसकेँ तर आई वाज द वान हु फेल्ड किनभने मेरो मेन्टल स्टेट ठिक थिएन कि म त्यहाँको मान्छेले पनि आई डिसेन्डेड फ्रम हाई क्याम्प कति 5,900 मिटर्सबाट राति म यस्तै 9 बजीतिर फर्कायो सबैले मलाई बस्नु त तपाईँ अताल्या मात्र तपाईँलाई केही पनि भएको छैन चोइस टु गिभ अप
तर मैले नै आफै डिसाइड गरेर मैले अब कस्तो चाहिँ मलाई चाहिँ के भने आई थिङ्क आई न्यू हाउ एभ्रिथिङ फङ्सन इन द्याट एरिया अनि मैले इजी गिभ अप दिएँ कि अब प्रणिसलाई फोन गरेँ भोलिपल्टलाई हेलिकप्टर चाहियो मिलाउनु पऱ्यो भनेर आई न्यू इट वाज ह्यापनिङ हुन्छ नि यस्तो गर्न सक्ने भयो त्यो पनि भयो अनि त्यही हो अब फिजिकल पनि भेरी मच इम्पोर्टेन्ट म चाहिँ मेन्टललाई अलिकति एक लेभल माथि राख्छु होइन सन द हेड जस्तो लाग्छ मलाई चाहिँ तर सब मैले भने चाहिँ अब सबै मान्छेको डिफ्रेन्ट एक्सपिरियन्स हो मैले पनि त्यो मेन्टललाई नै माथि राख्छु कि राख्न चाहिँ डेफिनेटली तर मेन्टललाई माथि राख्दा राख्दै पनि फिजिकली गिभअप जस्तै उसको त फिजिकल बडी त फिट थियो नि त म चाहिँ अब मेन्टल धेरै नै बडी राखेको भएर नै बडीले गिभअप गर्दासम्म पनि म त्यहीँ थिएँ कि बुझेँ नि त्यही त अनि मेरो चाहिँ के यस्तो कि आई ह्याड स्लेप्ट एट द सेम हाई क्याम्प 1 year ब्याक के त्यहाँ मजाले सुतेर मैले पहिला पनि समिट पुस दिएको हो त्यहाँ तर त्यही भएर चाहिँ के भने वेदर बिग्रेर हामी वी आर डिसेन्ड डाउन होइन मेरा पिककै कुरा हो होइन मेरा पिककै कुरा अनि त्यहाँ के भयो भने अब फिजिकल त्यहाँ खारे भन्ने ठाउँ 5000बाट माथि हाई क्याम्प चढेर तल झर्न पनि चाहियो नि त फिजिकल त अलिकति त्यो चाहिँ झर्न सक्ने त्यहाँ चाहिँ बस्न कस्तो सुत्नलाई गाह्रो भयो क्या तर कस्तो नि अब नोभेम्बर पनि थियो इट वाज अफ टाइम होइन नोभेम्बर एन्ड डिसेम्बर लागिसकेको थियो विन्ड्स वे प्रिटी हाई अब त्यहाँ कस्तो नि इट वाज नट अ गुड इन्भाइरोमेन्ट टु बी जस्तो पनि लाग्यो क्या मलाई चाहिँ त्यो भयो मलाई वी अलवेज हेभ प्रनिश एन्ड प्रनिश टेल एभ्रीबडी व्हाट यु डु मैले यस्तै गर्छु यो बिहानै 6 बजे आँती थिएँ अनुजले फोन गरेँ अनुजलाई लिएर आएँ काठमाडौँ होइन बट टेल एभ्रीबडी द कम्पनीज द्याट यु आर पार्ट अफ मेरो म र सोबित भएर हाम्रो एयरलाइफ भन्ने कम्पनी छ एयरलाइफ रेस्क्यू र एयरलाइफ एडभेन्चर दुईवटा कम्पनी छ एयरलाइफ रेस्क्यूले चाहिँ मेडिकल इभ्याकुएसन रेस्क्यूहरू गर्छ अनि एडभेन्चरले चाहिँ एनिथिङ द्याट इज रिलेटेड विथ हेलिकप्टर एक्सेप्ट यो मेडिसिन यो एडभेन्चरहरू यताउता साइट सिइङ कमर्सियल फ्लाइट्सहरू अनि रिसेन्टली हामी चाहिँ हेली एभरेस्ट भन्ने कम्पनीमा चाहिँ एज अ सेयर होल्डर दुवैजना Both of you guys, and so again, we always have Pranish. Pranish is everywhere. Pranish is everywhere. All right, Captain. Let's come back to our story. Tola आइसकेपछि acclimatize गर्न लुक्ला आयो अनि acclimatize हैन sorry rest so rest गर्न जब लुक्ला आए so interesting thing happens like 4 दिन 4 days 4 nights I spent in Lukla 4 days and 4 nights like the third and fourth day like was really bad weather zero visibility Lukla mein अनि I was expecting the base camp to like say call me saying okay is this a plan like summit push ko plan अब बन्दै थियो नि त it was around May 6 हैन May 5 May 6 अनि I was looking at the weather मलाई राम्रो पार्ट के भयो भने म लुक्लामा आइसकेपछि I could analyze weather as well अनि मलाई वेदर सरी थानेश्वर इज लाइक आई थिङ्क मैले यो नाम धेरै सुनेको छु मैले यो नाम ही इज लाइक रियली गुड गाई फर 7 समिट अनि उसलाई मैले वेदरको दिनु सक्नुहुन्छ भनेको अनि ही केप मी वेदर अनि वेदर फोरकास्ट अनुसार चाहिँ 10 र 11 वाज रियली नाइस अनि 10 र 11 को समिट पुस हो भने त आई सुड बी गेटिङ ब्याक टु एभरेस्ट बेस क्याम्प अनि द वेदर वाज रियली सिटी जिरो भिजिबिलिटी इन लुक्ला लिटरली 5 र 6 मा अनि म चाहिँ कन्सटेन्टली लाइक फोनमा चाहिँ सोधिरहेको थिएँ कहिलेको लागि जान्छ के को लागि जान्छ अनि आई हर्ड लाइक बराइन टिम वाज गोइङ 7th को इभिनिङमा चाहिँ बराइन टिम अब उकालो लाग्छ भन्ने सुने अनि माई प्लान वाज अल्सो टु गो विथ देम बराइनको जुन प्रिन्सको टिमसँग चाहिँ माथि एभरेस्टको समिट पुसको लागि जाने प्लान थियो आई वाज एक्सपेक्टिङ कल बट लाइक दे डिडन्ट कल बट आई कल्ड अनि the whole day was really bad, zero visibility, like raining and everything, I know. And Tinbari mom and Surendra Paudel, Captain Surendra Paudel is a very good captain in Simricare. And I'm a snooker, Dilip Thapa. So I'm a snooker, Dinbari snooker killer basirate. And around 5:30 or 5:45, like I see a small window opening, and this was okay, this is my chance. अब त्यहाँ गएन भने त लाइक आई मिस द विन्डो लाइक म अहिलेसम्म यहाँ थियो हुन्थेन किनभने आज कति तारिक 15 होइन म यहाँ आउट बी इन बेस क्याम्प लाइक वेटिङ फर द विन्डो अनि दिस इज आवर चान्स भनेर अनि लाइक रियली लाइक ऱ्यान लिटरली ऱ्यान होइन त्यो स्नुकर हाउसबाट चाहिँ अनि
होटलमा गएर त्यसपछि ब्याग प्याक गऱ्यो अनि आई टोल्ड लाइक देयर वर 2 अदर एकजना राइनी दिदी हुनुहुन्थ्यो अनि हाम्रो सतीश दाइलाई चाहिँ ओके प्याक यो ब्याग्स लाइक वे गोइङ बेस क्याम्प भनेर विल गिभ इट अ ट्राई लाइक विल नट पुस इट बट विल गिभ इट अ ट्राई लाइक लुक्ला त खुल्यो माथितिर ठिकै होला भनेर अनि त्यसपछि द हेलिकप्टर वाज देयर अनि सुरज थापा क्याप्टन सुरज थापा वाज देयर आई सेड सुरज दाई आइल फ्लाई and I put Suraj Dai to the left and I flew and we started flying and the weather was like tik अनि past फेरि चाहिँ the ceiling was really low फेरि चाहिँ भन्ने ठाउँबाट माथिपट्टि चाहिँ we have to really climb to get to base camp level अनि फेरि चाहिँबाट जान सक्ने स्थिति देखेन and I went choking area but I climbed because like it was bright through the clouds I could see bright sunshine अनि चढ्दै गयो अनि त्यसपछि Suraj Dai was looking at me like this and I said like it's okay Dai उता सब clear छ like I have my escape route is good like I can descend down easily no worries अनि I climbed and then from Dingboche side हामी चाहिँ लोपुचे साइड क्रस गरिसकेपछि अनि बल्ल लाइक वी कुड सी द होल कुम्बु आइस फल ओके गुड त्यसपछि अनि डिसेन्ड गरेर आई वेन्ट टु बेस क्याम्प ल्यान्डेड बेस क्याम्प एन्ड आई सेड थ्याङ्क यू सुरज दाई एन्ड सुरज दाई वन्स आई ल्यान्डेड आई थिङ्क अराउन्ड 5 minutes later the whole thing cleared up but the time was critical like daylight सिदिन लाग्यो Suraj Dai took the helicopter back I landed around 6 I know 6 p.m. 6 p.m. I went to the camp got my important gears I had to pack अनि त्यसपछि drank everything and I said I called Tasi Dai and said okay I'm also in base camp I'm going with the team and he said okay You're going with the Bahrain team yeah you're ready to go this is the push and then he said okay and त्यसपछि राति the plan is at 12 he said 12 बजे राति अनि त्यसपछि ओके अनि त्यसपछि रिल्याक्स गऱ्यो I stayed in the back like prepared everything अनि around 1 we got ready अनि around 2 बजे त ठ्याक्क हामी हिँड्नेलाई 2 बजेर 20 मिनट जति गएको थियो so we did all the prayers and like we went for the push केही घन्टा अगाडि स्नुकर खेल्दै थियो हैन So this is a push. You start off and head towards Camp 2. Camp 2. You cross the Khumbu, popcorn, I believe, Khumbu. So 2 बजे हिँड्यो 2 बजे हिँडिसकेपछि अनि द्याट कति लाग्यो 5.5 hours 6 hours मा चाहिँ we reach Camp 1 अघि मैले भने जस्तै अनि त्यही माथि पुग्न चाहिँ टाइम लाग्यो लाइक अघि मैले भनेको थिएँ नि त्यो होल थिङ स्टार्टेड त्यसको मर्निङ अनि होल थिङमा पनि म सेकेन्ड कि थर्ड पुगेर रहेछ क्या Camp 2 एन्ड दे वर लाइक ओ वाउ क्याप्टन यु क्यान रियली वक एन्ड थिङ्स लाइक द्याट लाइक एभ्री वान वाज बिहाइन्ड एन्ड every Sherpa, every guide, every kitchen staff was expecting, okay, you're going to be first on top. So, अनि अघि मैले उसलाई त्यही सम्झाइरहेको थिएँ कि अरूहरूको फिलिङ्स पनि इम्पोर्टेन्ट हुँदो रहेछ अरूहरूको ओपिनियन पनि इम्पोर्टेन्ट हुँदो रहेछ जस्तै अरूहरूले चाहिँ सक्दैन भन्यो भने लाइक इट विल ड्रेन यु डाउन प्लस दे विल नट लेट यु गो अप बिकज उनीहरूको पनि हात हुन्छ नि त जानेमा शेर्पाको पनि हात हुन्छ अनि प्लस टिमको पनि हात हुन्छ टिम मेम्बरले पनि तपाईँ त सक्दैन भन्यो भने चाहिँ दे विल नट लेट यु गो that decision, even if you say, okay, I'm ready, they'll not let you go and it's in their hands. Sherpa guide. The entire team, they play with your mental state, basically. On the next day, we headed up for Camp 3. On Camp 3, 2 din पछि. On Camp 3, we spent one night. On Camp 3 is where you start your oxygen. So, very less flow ma oxygen खाएर सुत्छ. And this was Camp 3 मा सुतिसकेपछि early morning around 6-7 you head for South Col. Let's tell everybody what South Col is. South Col is Camp 4 basically. So it's a rocky part. Like अरूहरु सबै आइसमा छ नि Camp 4 चाहिँ आइसमा छैन के. So we had a brief idea, okay, like Camp 4 मा चाहिँ why don't we build a permanent structure भन्ने खालको नि एउटा आइडिया आएको थियो कि किनभने it's on the rocks. Lots of things, almost all the camps are on the glacier. Yeah. But Camp 4 is on the rock. Camp 4 is 7,000? I think 7,900. 900, almost 8,000. Almost at the death zone. Yeah, you can say death zone already, I think. Camp 4 was separate from Lotse. Camp 4 I know. Lotse separates from way below.
All right, let's come back to your journey, and then you're in camp 3 and you make the push. अनि क्याम्प 3 मा अघि उसले भने जस्तै क्याम्प 3 मा चाहिँ लाइक अघिको सप्लाइजहरूको कुराहरू हुन्छ होइन अनि क्याम्प 3 मा इट्स अ भेरी स्टिप फेस एट 7,200 होइन सरी Don't worry about it. Kumu cough in the cough man in Kathmandu. Luckily we got a good tent beside Geludai and Tasidai. Tasidai is one of the brothers of Seven Summit, one of the owner. Yeah, not funny thing, like a very important thing that happened is like we need water, right? And ice boil गरेर अनि water bottle बनाउँछ के. Jet boil was working so slow. Like ice हाल्यो है 1 hour. 1 hour man, like this amount water gets boiled and lots of people there and like cool down सबैजना. So I think we spent around 6-7 hours boiling water. Literally, yes. That is how it works. एकदमै 6-7 hours भन्दा बढी boil गरे. यति टाइम चाहिँ किन लाग्छ किनभने ग्यासको फ्लो कम हुने हो कि एकदमै चिसो हुने हो त खै नक्कली जेट बोइल हो कि जेट बोइल माथि जेट बोइल जस्तो फङ्सन गर्दैन जेट बोइल भए चाहिँ त्यो बर्नर होइन त प्रोपेन ग्यास राइट लिटरली वी स्पेन्ड 7 hours 8 hours बोइलिङ वाटर अनि त्यसपछि अब खानेकुराहरू अलिअलि चाउचाउ आई थिङ्क वी एट रामेन त्यहाँ माथि रामेन सुप लाइक फुड इज रियली इम्पोर्टेन्ट भन्छ होइन तर अब त्यहाँ खान सक्दैन रामेन सुप खायो जस्तो लाग्छ मलाई अनि ऊ पनि खायो सरी बिरयानी प्याक्ड बिरयानी ल्याएर रहेछ अनि रामेन सुप पहिला खायो अनि बाँकी रहेकोमा चाहिँ नि बिरयानी हाल्यो अनि लाइक बिरयानी पनि त्यस्तै खालको झोल जस्तो बनाएर खायो So that was everyone is saying like this is the best food I think in this whole entire like 15-20 tent मा खायो होला भनेर So push भन्दा केही समय अगाडि बिरयानी र रामेन सुप that's what you guys ate. Yeah. त्यो मान्छेले भन्छ नि प्रोटिन बार्स यो त्यो 1000 थोक हुन्छ नि हैन टेस्ट हुँदैन कि के हुन्छ कि एपेटाइटै हुँदैन टेस्ट हुन्छ you have to put it like on the way मसँग चाहिँ थियो like I had couple of things that आङ दाई gave me अनि मैले चाहिँ स्टक गराएको थिएँ 1 2 3 4 that was like my drill so this I'll have eat this is my emergency like when I feel like dying I'll eat this like के हुन्थ्यो death food चाहिँ के छ त before death food was one energy shot there was this one one Icelander gave it to me energy shot that was really nice because मैले त्यो खाएको थिएँ कि एकचोटि यो चाहिँ मेरो death food अनि literally I had that while coming back from summit so that I think that helped me as well that food all right and then biryani khayo ramen khayo now what अनि त्यसपछि स्लिपिङ इट्स सो डिफिकल्ट होइन मेरो खुट्टा चाहिँ यस्तो बेन्ड गरेर सुत्नु पऱ्यो लाइक इन 1 tent विथ 3 of us बट लाइक भेरी स्मल टेन्ट अनि त्यति राम्रो निद्रा पनि लागेन लाइक तर हामी चाहिँ उयो फुल्ली गियर्ड अप हामी केमा सुत्यो भने लाइक डाउन सुटमै सुत्यो डाउन सुट लगाएको थियो होइन बिग पफी डाउन सुट त्यसपछि त्यही माथि गुड -40 स्लिपिङ ब्याग थ्याङ्क्स टु अनुज थ्याङ्क्स टु एक्सप्लोरिङ अनि बट अगेन लाइक 3जना सुत्दा गाह्रै भएको थियो होइन अब इच ग्राम म्याटर्स त्यहाँ चाहिँ अब बोक्नु पऱ्यो हिँड्नु पऱ्यो सो सबै कुराहरू चाहिँ आफूलाई नचाहिने चिजहरू क्याम्प 3सम्म चाहिने चिजहरू चाहिँ त्यहाँ डम्प गरिदियो इभन द हेलमेट आई डम्प त्यहाँ क्याम्प 3मा चाहिँ नर्मली माथिबाट रकफल भएर लाग्छ भन्ने खालको कन्सेप्ट रहेछ तर लाइक माथि पनि लाग्न सक्ने ठाउँहरू त रहेछ तर बट लाइक एभ्री वान डिसाइडेड टु पुट द हेलमेट त्यहाँ सो मैले पनि हेलमेट त्यहीँ राखिदिएँ अर्ली मर्निङ वी स्टार्टेड द पुस विथ द अक्सिजन फ्लो अनि द्याट वाज द जर्नी लाइक अघि मैले उसलाई भने कस्तो फिल भयो त भनेर उसले सोध्यो प्रणेशले गाह्रो भयो भनेर सोध्दो रहेछ सजिलो भयो भनेर सोध्दो रहेछ क्या गाह्रो र सजिलोमा समराइज गर्न सक्ने भए हुन्थ्यो भने क्या मैले सो गाह्रो र सजिलो बिचमा नि देयर आर सो मेनी थिङ्स द्याट ह्यापन भने नि बट इट्स लाइक एक्सप्लेन गर्न चाहिँ लाइक गाह्रै छ कहिले सजिलो हुन्छ कहिले थाक्छ कहिले रुन मन लाग्छ होइन कहिले हाँस्न मन लाग्छ कहिले खुसी हुन्छ अल दोज इमोसन्स द्याट ह्यापन्स देयर आई थिङ्क द्याट्स वाइ द क्लाइम्बिङ इज सो ब्युटिफुल आई थिङ्क त्यो जर्नी हिँड्दा के त्यो फिलिङ्सहरू सो लाइक इच फेजमा लाइक वी वर्क सो मेनी आवर्स आई थिङ्क वी रिच अराउन्ड 4 or 5 मा माथि क्याम्प 4 पुग्यो होला वाट गोज इन यर माइन्ड हिँडिरहेको बेलामा दिमागमा के खेलिरहेको हुन्छ द मोर हायर यु गो केही पनि खेल्दैन
दिमागमा के खेल्दो रहेछ नि नेक्स्ट स्टेप चाहिँ अब कहाँ राख्ने भन्ने खेल्दो रहेछ त्यो चाहिँ मलाई एकदम खुसीको कुरा चाहिँ के लागेन लाइक सो मेनी इन्डिभिजुअल्स अघि मैले हिजो पनि पोस्ट लेखाएको थिएँ सो वेन यु वक यु आर सो फोकस अन लाइक वकिङ अन बिङ सेफ अन नट फलिङ होइन अन चेन्जिङ द क्याराबिनर अन चेन्जिङ द सेफ्टी त्यो क्याराबिनरको सेफ्टी चेन्ज गर्नेमा हुन्छ नि अन नट फलिङ डाउन अन नट हिटिङ यर लेग्स विथ अनदर लेग त्यही हो फोकसहरू सानो फोकसहरू के वेयर टु पुट यर लेग्स नेक्स्ट हाउ फार हाउ फास्ट त्यही सानो कुराहरू त्यही जर्नीमै त इन्भल्भ हुन्छ युआर इन्भल्भ आई थिङ्क एन्ड अलमोस्ट एभ्री वान थिङ्क्स द सेम आई थिङ्क त्यो ब्रिदिङ हुन्छ नि युआर लाइक you're focusing कोही याद आउँछ कोही याद आउँछ कोही पनि याद आउँदैन कोही पनि याद आएन अगाडि टुप्पो मात्रै आउँछ हेर्ने त हिँड्ने we'll get there होइन so now the push let's hear that journey of that push हुन्छ नि होइन like okay ल मलाई थाहा छ कि अब चाहिँ म माउन्ट एभरेस्टको टुप्पा पुग्न आँटेँ in the brain त्यो मोटिभेसन त चाहियो नि त त्यो एनर्जी त्यो बर्स्ट अफ एनर्जी what is that how did you get that burst of energy केही न केही त चाहियो नि त बिहान उठ्दाखेरि अथवा त्यो हुन्छ नि एउटा स्पेसिफिक टाइममा चाहिँ जान्छु भन्दाखेरि त्यो नथाक्दासम्म आउँदैन रहेछ होइन अब जब थाक्न थाल्छ जब लाइक यु फिल लाइक गिभिङ अप त्यतिखेर चाहिँ अनि नाउ यु निड टु मोटिभेट युर सेल्फ अथवा लाइक यु निड टु गेट युर मेन्टल गेम स्ट्रङ जस्तो लाग्छ मलाई चाहिँ जब थाक्छ नि मान्छे अब चाहिँ त्यसलाई अब त हिँडी त सक्यो हो त्यो जुन थाकिसकेपछि चाहिँ अनि आफूलाई चाहिँ त्यो ढाँट्ने के यो मेन्टल प्रोसेस आई थिङ्क द मेन्टल गेम स्टार्ट्स देयर अनि त्यतिखेर चाहिँ इगो वान अफ द बिग फ्याक्टर होला लाइक ओके हेर भाइ explain that अब त हिँडिसकिस् अब त फेल भयो भने त बर्बाद हुन्छ गर्नैपर्छ है तैँले भन्ने खालको त्यो द्याट्स इगो नो लाइक त्यो इगोले चाहिँ पनि अलिकति पुस गर्छ इगो इज वान अफ द बिगर फ्याक्टर एज वेल त्यो पुस गर्नलाई मेन्टल्ली आफूलाई चाहिँ प्रिपेयर गर्नको लागि यत्रो सो मेनी पिपल आर लुकिङ अप टु यु लाइक अब त यति त हो गर्नैपर्छ भनेर लाइक यु पुस यर सेल्फ for that inch एक पाइलाको लागि त्यो एनर्जीको लागि हो जस्तै अब मैले अघि भन्थेँ नि म फर्किँदाखेरि ढलिरहेको थिएँ भन्दाखेरि भाइ यहाँ मर्नु चाहिँ हुँदैन है जानुपर्छ भन्ने खालको चाहिँ त्यो लास्ट द डे when you climb how does that work त्यो लास्ट डे स्टार्ट टिमसँग के हुन्छ भन्नु ए त्यो लास्ट डे लाइक अघि क्याम्प 3बाट हामी जुन क्याम्प 4को लागि यात्रा हिँड्यो नि होइन अनि क्याम्प 4मा लाइक वाट ह्यापन्स इज लाइक वी स्टे देयर फर 2-3 आवर्स अनि क्याम्प 4 इज द प्लेस फर द फाइनल पुस नट क्याम्प 3 क्याम्प 3मा चाहिँ यु जस्ट टेक वान अक्सिजन धेरै पनि हुँदैन तर अघि लट्स अफ शेर्पा होल्ड त्यो अक्सिजन बोटल्स एट क्याम्प 4 क्याम्प 4बाट चाहिँ लाइक यु क्यालकुलेटेड अक्सिजन तँलाई कतिवटा आफूलाई कतिवटा अक्सिजन चाहिन्छ शेर्पालाई कतिवटा अक्सिजन चाहिन्छ भनेर होइन अनि सो नर्मली 3वटा फर 3 bottles of oxygen around 200 to 300 pressure भएको oxygen bottle for one client अनि 2 bottles of oxygen for शेर्पालाई अलिकति 1 bottle कम I don't know like both are humans but like तिनीहरूलाई चाहिँ 2टा दिया हुन्छ कम्पनीले they're super humans अनि त्यो प्लानिङले चाहिँ अनि शेर्पा क्यारिज द bottle 1 bottle member carries the rest शेर्पा क्यारिज around 4 or 5 bottles अनि त्यहाँ हिँड्छ तर त्यो हिँड्नुभन्दा अगाडि चाहिँ you time like okay you should calculate like कति टाइम लाग्छ मलाई समिट पुग्नलाई भनेर शेर्पा के एभरेस्ट मुभी हेर्नुभएको छ त्योमा भन्छ नि लाइक इफ इट्स पास 2 वाट एभर यु आर लाइक इभन इफ यु आर इंच बिलो यु गो ब्याक भन्छ नि द्याट मिन्स लाइक त्यो टाइम सेट गर्नुपर्छ क्या आफूले जस्तै अब 2 बजे समिट पुगेछ भने फर्किन पनि टाइम क्यालकुलेट गर्नु पऱ्यो नि त त्यो चाहिँ बेस्ड अन अक्सिजन हो क्या खास नट अन डे अफ द टाइमको लाइक कति दिनको कति बजे भनेर होइन कि आफूले कति अक्सिजन बोकेको छ त्यसले पुग्छ कि पुग्दैन भनेर क्यालकुलेट गरे खास सो वाट टाइम डिड यु लिभ कति बजे चाहिँ टिम निस्क्यो हामी 8 to 8:30 मा हामी निक्लेको थियौँ सबैजना सो हाम्रो एस्टिमेसन वाज लाइक 11 hours टु टप दिस 8:30 एट द नाइट अनि फनी थिङ द्याट ह्यापन इज लाइक मलाई चाहिँ क्याम्प 4 पुगिसकेपछि गाह्रो के भयो भने चाइनिज टाइम सो गर्दो रहेछ सो लाइक हिँडेछ है मलाई 3-4 बजीतिर पुगे जस्तो लागिरहेको छ यसो हेर 8 बजिसक्यो भन्छ आई डोन्ट थिङ्क लाइक म 4 घन्टा बसेको छु यहाँ Chinese, let's explain this to everybody. Chinese time. So your watch automatically like switches to Chinese time. Chinese like it gives you like 2-3 hours agadi ko time dincha ke jastै 4 This is because if you have a Apple, if you have a mobile phone connected watch. Smart
स्मार्ट वाच भयो भने वाचहरू भयो नि अटोमेटिक हजुर अनि 8 बजिसक्यो भन्छ उज्यालै छ फेरि बाहिर अब हिँड्ने बेला भए जस्तो लाग्दैन आफू थाकिरहेको छ एकछिन त रेस्ट गर्नु पाए हुन्थ्यो भन्ने भइरहेको छ होइन अनि आइसी मान्छेहरू फेरि रेडी हुँदैछ ट्याकटुक गरेर बाहिर अक्सिजन बोतलदेखि लिएर आफ्नो अक्सिजन लाइक सेर्पा इज गेटिङ लाइक त्यो के भन्छ अरे ऊबाट के स्टकबाट चाहिँ आफ्नो अक्सिजन छुटाएर लिएर आइरहेछ ओके तपाईँको लागि यति यसको लागि यति लाग्यो अनि त्यो प्रोसेस बट मेरो लागि चाहिँ अचम्म भयो किन भन्दाखेरि माई सेर्पा उसले चाहिँ अक्सिजन बोतल त्यहाँसम्म पुऱ्याएकै थिएन रहेछ सो वन्स वी रिच क्याम्प 4 माई सेर्पा लाइक लेफ्ट फर बिलो आई थिङ्क 2 hours बिलो दाइ म चाहिँ अक्सिजन लिएर आउँछु रे एभ्री वान इज अलरेडी रेडी माई सेर्पा इज नट देयर मैले केही पनि खाएकै छैन फुड पनि छैन म हेरेरै भन्छ मेन्टली लाइक अनि बाहिर अक्सिजन छैन अरे इनफ अक्सिजन छैन अरे आई वेन्ट आउटसाइड अनि एकछिन पछि त सिधै अक्सिजन छैन चिन्ता नगर आई विल म्यानेज बट एभ्री वान इज अलरेडी रेडी टु गो अनि द्याट वाज लाइक मेन्टल्ली अलिकति मलाई ऊ चाहिँ के भन्छ ब्याक अलिकति धक्का लाग्यो भनौँ न अलमोस्ट ओभर त्यहाँ अब अक्सिजन छैन भने त म त फर्किनु पऱ्यो जाने बेला भइसक्यो शेर्पा आइपुगेको छैन अनि अलमोस्ट एट 8 शेर्पा आइपुग्यो अनि अक्सिजन मास्दै ओके गुड 8 PM So 8 PM अनि हाम्रो like almost target was 11 hours. I think we made it at 11 hours as well. Let's tell everybody 8 PM you get started. हामीले सुनेको त मैले सबसे धेरै सुनेको त्यो हिलरी स्टेप मात्र हो हैन अफकोर्स देखेको फोटो पनि त्यही नै हो जहाँ चाहिँ के अरे त्यो ट्राफिक जाम धेरै हुन्छ भनेर त्यही नै देखायो हैन त्यो सेयर गर्नु न सेयर दैट So first my balcony also like no त्यतिखेर चाहिँ like you walk a stretch of big ice like त्यो अघि camp 1 देखि camp 2 जुन हिँडेछ नि त्यसको bit steeper version you have to walk till you reach balcony so balcony मा गएर चाहिँ what you do is you change your first oxygen जस्तै आफूले लगाएको अक्सिजन चाहिँ जति पनि प्रेसर बाँकी छ भने you just take it out put the new bottle in put the mask in हैन so that bottle is the stock for later and balcony बाट चाहिँ you go to walk and then south summit around south summit you change another oxygen like whatever the oxygen is left you change and put another oxygen on त्यसपछि you tell summit पुग्छ summit मा how much you like to stay look at the oxygen some like कोही चाहिँ के हुँदो रहेछ नि त्यो अक्सिजन सिधेपछि त्यही ढल्दो रहेछ कि समिटमा लाइक किनभने ओभरवेल्मिङ हुन्छ नि त अनि त्यो पोइन्टमा चाहिँ अनि साउथ समिटदेखि चाहिँ अघि तपाईँले भनेको माथिसम्म Hillary step must definitely there is a traffic jam because it's a one way. It's a ridge like this, and you walk ridge like this. I think I have a photo if you want to. Of course, we want to see it. Can you airdrop it, show it? Hillary step must there's one dead guy, American guy, 2019 ma mare rahecha bichara. I feel really bad for that guy. Like Hillary step mai. Hillary step is पहिला चाहिँ ढुङ्गा थियो अरे I don't know है म त अहिले चढ्या there is no step but the step is really one way अनि अलिकति स्टिप पनि छ अनि अलिक गाह्रो छ तपाईँले भनेको like it's true if there are lots of people then lots of traffic jam let's airdrop this can you turn on the airdrop step all right so which one is it यो चाहिँ के हो एक्ज्याक्टली यही हो दिस इज वाट एभ्रिबडी टक्स अबाउट होइन यही होइन निम्साईको फोटो चाहिँ भाइरल भएको होइन 2019 मा सोभितको फोटोको बारेमा कुरा गरौँ न सोभित एक्सप्लेन टु एभ्रिबडी वेयर दिस इज मै कन्फ्युज यही हो स्टेप जस्तो लाग्छ मलाई हो त्यो बिचमा छ नि लाइक जुम इन तिमी कुन चाहिँ हो खिच्ने मान्छे हो त्यो माथि छ क्या त्यहाँ एकजना डेड बडी बिचरा 2009 को कुन चाहिँ त्यो क्रस गरेपछि त्यतातिर त्यसको तलतिर अझै तल हो त्यो राइट साइडमा त्यहाँनिर छ बिचरा आई थिङ्क इट्स बिफोर समिट दिस इज राइट बिफोर सो जसलाई त्यो समिट चाहिँ उतै होइन त्यहाँ माथि कतिजना मान्छेहरू बसिरहेको छ जुम इन टु दिस यही हो वाउ God damn it, Captain. त्यसको तल ट्याक्क कति बेर कुर्नुपर्छ यहाँ
यसरी होइन नि यो त ट्राफिकै होइन नि यो त। यो ट्राफिक होइन यो वान वे भयो नि फर्किने मान्छे भेट्यो भने चाहिँ गाह्रो पर्छ फर्किने बाटो पनि यही भयो सेम बाटो लाइक अघि भन्नुभयो नि वान वे भने look at like it's really tough, huh? Uphill is equally hard as downhill. Definitely. Uphill breathtaking. Downhill के भन्नु हो त्यसलाई kneecap taking भन्नु होला Do we have any other photo? Do we have another photo? यति एउटा गरे यति एउटा that's fine. So Hillary balcony and त्यसपछि Hillary step. बाल्कनी पछि साउथ समिटबाट अनि हिलरी स्टेपबाट समिट बाल्कनी अघि मैले भने नि बाल्कनी भन्दा अगाडि चाहिँ लाइक यु वक द्याट लङ बिग आइस चङ्क माथि अनि त्यस बाल्कनीबाट चाहिँ एन्ड देन रिज लाइन्सहरू स्टार्ट हुन्छ इफ यु क्यान पिक्चर इट मैले त अब आफूले फिल गरेर पिक्चर गर्न सक्छु तर मेरो बोलीले पिक्चर गराउन सकेन होला मैले लाइक यस्तो इट गोज अप लाइक दिस लाइक बिग चङ्क अफ आइस होइन अनि बाल्कनी पुग्छ अनि बाल्कनीबाट चाहिँ नि रिज लाइनहरू यसरी जान्छ कि अनि त्यो अघिको चाहिँ अनि यस्तो भयो नि लास्ट दिस इज लाइक दिस राइट सो यहाँबाट चाहिँ यसरी गइरहेछ नि सो द्याट इज द हिलरी स्टेप इज राइट इन दिस खाल्टो अनि दिस इज साउथ समिट हियर यस्तो साउथ समिट छ सो साउथ समिटबाट चाहिँ यु डाउन हियर अनि त्यो यहाँदेखि चाहिँ नि यु गो अप दिस इज द समिट That's the main summit. I don't know if I could No. You again. People understood. ठ्याक्कै त्यस्तो छ यस्तो छ साउथ समिट यो भयो होइन दिस इज साउथ समिट रिज लाइन वक गर्छ क्या त्यसपछि चाहिँ तर बिफोर बाल्कनी यु डोन्ट वक रिज लाइन यु वक अ बिग चङ्क अफ आइस लाइक दिस The feeling when you know that you're on the top, how is that? I feel good but I felt good but Deep breaths, के हुन्छ like again let's show that video to everybody. Let's show the video to everybody and then video गयो होला नि हैन भिडियो छ नि हैन भिडियो छैन त्यो भिडियो देखाउन सबैजनालाई हैन त्यो भिडियो देखाउने बित्तिकै and then things are going to be crystal clear त्यो अघि नै हामीले हेरिरहेको जुन भिडियो छ नि अर्को भिडियो नि पठाउँछु नि म नमस्ते गरे होला भिडियो पनि छ एकचोक मिस भयो भनेर त्यो मिस भएको पार्ट चाहिँ के थियो रे हजुर के मिस भएको थियो अरे एकचोक मिस भयो भन्ने कुरा थियो नि होइन अक्सिजन मास्क फुकाल्न मिस भयो भन्ने कुरा थियो नि सो या त्यो अक्सिजन मास्क निकालेर फोटो खिच्न मिस भएछ कि त्यसको लागि अर्कोचोटि चढ्नु पऱ्यो नि त Alright, here we go. This is the video. You take you exactly. This is ढोकेको भिडियो हो खास यो चाहिँ समिट हो साउन्ड अन गर्न So that's how I felt. गजबै छ नि सर सरले एउटा औषधि नै छोड्दैछ समिटमा औषधि छोड्दा गोप्रोको हो के त्यो आई थिंक स्लान्टेड रहेछ है स्ल्यान्ट छ नि Holy hell. Whoa. क्याप्टेन त्यो अर्थ इज राउन्ड भनेर माथिबाट देख्छ होला है त्यस्तै हो है Check that out. God damn it. यो चाइना हो फुलवा हो त्यो Wow. Cap, thank you very much. Anuj, Pranish, I love you guys. Love you boys. All right, here we go. See ya, everybody. Thank you. This episode is brought to you by Air Life Rescue.